होम अपर्च्युनिटीको बारेमा म कुरा गर्दैछु र हाम्रो पुराना साथीहरूले पनि एकदम कन्सन्ट्रेट भएर सुन्नु होला। बार हामी पर्सनल्ली आएर हामी प्रेजेन्टेसन गर्दैनौँ अब, किनकि तपाईँहरूले इनिसिएटिभ लिनुपर्छ भनेर हामीले अहिले विस्तार गरिसकेका छौँ। जस्तो हाम्रो जीएस सरले लिनुहुन्छ, अब राजेश विष्ट सरले, इभन नमना सिस्टरले, अब अरू पनि नयाँ नयाँ साथीहरू आउनुपर्छ भन्ने हाम्रो चाहना। त्यसकारण गर्दा हजुरहरूले पनि यो इनिसिएटिभ लिनुपर्छ र यो घरमै बसेर गर्न सक्ने एउटा बिजनेस अपर्च्युनिटी भएको कारणले गर्दाखेरि अब यसको लागि ठुलो अफिस अथवा बाहिर चाहिँ यो कोभिडको सिचुएसनमा बाहिर गएर एकदम त्रसित अवस्थामा तपाईँले बिजनेस गरिराख्नु पर्दैन, किनकि यु क्यान स्टार्ट दिस बिजनेस फ्रम योर होम। हाम्रो प्रोजेक्टको नाम हो ptrfaffiliate.com, पर्फेक्ट बिजनेस पार्टनर पनि भन्छौँ हामी। अब पिटिआरएफ भनेको के हो भन्ने कुराहरू पनि नयाँ साथीहरूलाई अलिकति कौतलता हुनसक्छ होइन। पिटिआरएफ भन्नाले चाहिँ पुअर टु रिच फ्युचर online.com पनि भन्छौँ हामी, पुअर टु वेल फ्युचर पनि भन्छौँ। तर पुअर टु रिच अथवा यसको सन्दर्भ नै तपाईँले बुझ्न सक्नुहुन्छ गरिबबाट धनी कसरी बन्ने भन्ने कुराहरूलाई। तर त्यो टाइटलले तपाईँलाई के केन्द्रित गर्छ भने जस्ट यहाँ चाहिँ पैसा मात्रै कमाइदो रहेछ मात्रै होइन, यहाँ धेरै कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ। र वी अलवेज युज टु से लर्निङ इज अर्निङ, अथवा सिकाइ नै तपाईँको कमाइ हो होइन। त्यस कारणले गर्दा सिकाइलाई पनि हामीले फर्स्ट प्रायोरिटीमा हामीले यहाँ राखेका छौँ। ओके, अर्निङ साथसाथै लर्निङ पनि तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। सो बिजनेस अपर्च्युनिटी प्रेजेन्टेसनमा सबैजनालाई म एकमुष्ट वेलकम गर्न चाहे। ओके, कुनै पनि डाउट, कुनै पनि क्वेसन्स छ भने तपाईँले एउटा नोटबुकमा लेखेर राख्नु होला। त्यो क्वेसन्स जस्तो सुकै क्वेसन पाए पनि हामी तपाईँहरूलाई समाधान गर्ने नै छौँ। ओके, थ्याङ्क यू। नाउ म बिफोर स्टार्टिङ अथवा यो स्टार्ट गर्नुभन्दा अगाडि म एउटा यस्तो क्यास फ्लो क्वाड्रेन्टको बारेमा तपाईँलाई कुरा गर्न चाहन्छु। र यो क्यास फ्लो क्वाड्रेन्ट चाहिँ एउटा बुकबाट साभार गरिएको, जुन बुकको नाम चाहिँ रिच ड्याड एन्ड पुअर ड्याड, यानि कि धनी बाउ र गरिब बाहु भन्ने एउटा बुक छ। तपाईँहरूले बुक पनि स्टडी गर्न सक्नुहुन्छ। त्यो बुक्सहरू काठमाडौँको फुटपाथ यानि कि रत्न पार्क काठमाडौँको चाहिँ गल्ली गल्लीमा तपाईँले अथवा स्टेसनरीमा पनि तपाईँले पाउनुहुन्छ। स्पेसली म काठमाडौँको चाहिँ धेरै मैले त्यो काठमाडौँ मलको अगाडि त्यो फुटपाथबाट मैले धेरै बुक्सहरू किनेको छु। त्यसको कारणले गर्दा मलाई त्यो एक्सपिरियन्स छ। र तपाईँहरूले यो बुक पनि तपाईँले पढ्न सक्नुहुन्छ, रिच ड्याड एन्ड पुअर ड्याड। र उहाँका यो बुकका लेखक चाहिँ रोबर्ट कियोसाकी हुनुहुन्छ। उहाँले वर्ल्डको पपुलेसनलाई 4वटा भागमा चाहिँ डिभाइड गर्नुभएको छ। 4वटा भाग के पर्छन् अब त्यो म तपाईँहरूलाई जानकार गराउने नै छु। ओके, र उहाँले वर्ल्डको पपुलेसनलाई 4वटा भागमा किन बाँड्नुभयो र यसको के हो इन्टेन्सन भन्ने कुराहरू पनि म तपाईँहरूलाई बताउँछु। ओके, लेट्स गो फर ए। ए मिन्स इम्प्लोइ। यु हेभ अ जब मिन्स तपाईँसँग एउटा जब हुन्छ, नो लिभ, त्यहाँ लिभरेज पनि हुँदैन, न समयको न पैसाको। त्यस कारण गर्दा तपाईँलाई कुनै पनि कम्पनीले अथवा कुनै पनि ओनरले तपाईँलाई के गरेको हुन्छ त एउटा सर्टेन टाइम दिएको हुन्छ, लाइक 8 घन्टा 5 घन्टा 10 घन्टा 12 घन्टा 15 घन्टा वाट एभर द टाइमिङ उनीहरूले तपाईँलाई टाइमिङ दिन्छ। त्यो टाइमिङभरि तपाईँले काम गर्नुपर्ने हुन्छ। तपाईँ चाहेर पनि 10 घन्टाको ड्युटीमा म 15 घन्टा काम गर्छु भन्नु पाउनुहुन्न, कम्पनीले एलाउड दिँदैन तपाईँलाई, किनकि त्यहाँ लिभरेज हुँदैन। सो एउटा श्रमिकले के गर्छ त भन्दाखेरि काम गर्छ, एउटा सर्टेन टाइम हुन्छ, 8 to 5 ड्युटी, जस्तो नेपालकै जागिरकै कुरा गरौँ 8 बजीदेखि चाहिँ 5 बजीसम्मको जागिर होइन। सो त्यसमा चाहिँ तपाईँले लिभरेज गर्न सक्नुहुन्न, चाहेर पनि तपाईँले बढाउन सक्नुहुन्न। त्यस कारण गर्दाखेरि त्यहाँ जति समय तपाईँ काम गर्नुहुन्छ त्यति भरिको मात्रै तपाईँले इन्कम पाउनुहुन्छ। जस्तो तपाईँ हामी अहिले सायद सबैजना हामी इम्प्लोइ क्याटेगोरीमा नै पर्छौँ होला, राइट। लेट्स गो फर नेक्स्ट। सेल्फ इम्प्लोइ मिन्स, एस मिन्स सेल्फ इम्प्लोइ। सेल्फ इम्प्लोइले के गर्छ त भन्दाखेरि यु क्रिएट अ जब मिन्स तपाईँले आफ्नो लागि जब क्रिएट गर्नुहुन्छ। ओके, जस्तो एउटा कफी सप, एउटा ब्युटी पार्लर अथवा एउटा फ्यान्सी सप, एउटा चाहिँ रेस्टुरेन्ट तपाईँले चलाउनुहुन्छ भने यु हेभ टु गो देयर। तपाईँ त्यहाँ उपस्थित हुनुपर्छ, तपाईँले त्यसको त्यो ढोका खोल्नुपर्ने हुन्छ। जबसम्म तपाईँले ढोका खोलेर राख्नुहुन्छ तबसम्म मात्रै तपाईँको इन्कम, ढोका बन्द इन्कम पनि बन्द। देयर इज अल्सो नो लिभरेज, त्यहाँ पनि लिभरेज हुन सकेन हो। यसो हेर्दाखेरि इम्प्लोइले भन्दा चाहिँ अलिकति बढी चाहिँ पैसा तपाईँले कमाउनुहुन्छ सेल्फ इम्प्लोइमा, बट यु हेभ टु इन्भेस्ट योर मोर टाइम मिन्स तपाईँको धेरै समय चाहिँ त्यहाँ खर्चिनुपर्ने हुन्छ। जस्तो 8 घन्टा 10 घन्टा तपाईँले काम गर्नुहुन्थ्यो एउटा कम्पनी हो भने यहाँ चाहिँ तपाईँले 15 20 22 घन्टासम्म तपाईँले आफ्नो दोकान हो नि त आफूले खटिनुपर्ने हुन्छ। सो यसमा चाहिँ तपाईँले लिभरेज गर्न सक्नुहुन्न, अलिकति समय पनि तपाईँको नबच्ने भयो। यहाँ चाहिँ फ्यामिलीको लागि पनि एउटा क्वालिटी टाइम पनि नबच्ने भयो सेल्फ इम्प्लोइ हुँदै गर्दा। त्यस कारण गर्दाखेरि लेट्स गो फर बी। बी मिन्स बिजनेस ओनर। बिजनेस ओनर ले चाहिँ के गर्छ त भन्दा पिपल वर्क फर यु।
चाहिँ लिभरेज पनि हुन सक्यो है। हेर्नुहोस् है, अब यहाँ चाहिँ कम्पनीको कुराहरू आउँछ। जस्तो 500, 1000, 1500, 2000 लाखौँ व्यक्तिहरूको एउटा कम्पनी हुन्छ। 500 भन्दा बढी व्यक्तिहरूको एउटा कम्पनी हुँदै गर्दाखेरि त्यहाँ चाहिँ के हुने भयो त, मल्टिप्लाई हुने भयो। के हुने भयो? टाइम पनि मनी पनि। जस्तो मैले हाम्रो कुमार सेन्जाली मगर सरले र राज विष्ट सरले तीनजनाले हामीले 8-8 घण्टा काम गर्यो भने 8-3 24 घण्टा चाहिँ त्यो ओनरको लागि के हुने भयो? टाइम हुने भयो। त्यसकारण गर्दाखेरि यहाँ चाहिँ लिभरेज हुन सक्छ बिजनेस ओनर। Okay, let's go for I. I means investor. Investor भनेको money works for you means तपाईको हामीले सानोमा मैले त पढ्नु पाएन त्यो बुक्स, सायद मेरो दाइहरुले पढ्नु भएको थियो। त्यो दाइहरुले पढ्दै गर्दा मलाई अलिकति याद आउँछ, एउटा इंग्लिश मिडियमको इंग्लिश बुक थियो त्यो। त्यसमा भनिन्थ्यो मनी एट्र्याक्ट्स मनी, यानी कि पैसाले पैसा कसरी खिच्छ अथवा पैसाले पैसा खिच्ने भन्ने कुराहरुलाई चाहिँ यहाँनिर फोकस गर्न सकिन्छ। प्यासिभ इन्कम मिन्स तपाईको अनुपस्थितिमा पनि, तपाई सुत्दै गर्दा पनि, तपाई कहीँ भिजिट गर्दै गर्दा पनि तपाईको इन्कम चाहिँ आइराख्ने। र अहिलेसम्म त हामीले त्यस्तो गरेको छैनौं, तर यहाँ इन्भेस्टरले चाहिँ त्यसो गर्छन् किनकि दे इन्भेस्ट द मनी। जस्तो नेपालकै अहिले सन्दर्भमा कुरा गर्ने ठुल्ठुलो हाइड्रो प्रोजेक्टमा चाहिँ तपाईको चाहिँ लगानी गर्ने, त्यहाँ के दिनै जानुपर्छ, ओहो आज कति काम भयो, मेरो पैसा कहाँ गयो होला भनेर तपाईले केयर गरिराख्नु पर्यो? नो, यु जस्ट one time you invest and money will come automatically. Means money attracts money पनि भनिन्छ। र किङ अफ इन्भेस्टर भनेर हाम्रो डोनाल्ड ट्रम्प जुन अमेरिकाको अहिलेको राष्ट्रपति हुनुहुन्छ, उहाँले चाहिँ ठुल्ठुलो प्रोजेक्टहरू जस्तो गल्फ रिसोर्टहरूतिर ठुल्ठुलो के ट्रम्प टावरहरू त्यस्ताहरू ठुल्ठुलो प्रोजेक्टमा चाहिँ उहाँले इन्भेस्ट गर्नुहुन्छ। र अघि मैले के भनेको थिएँ, स्टार्ट गर्नुभन्दा अगाडि यो चारवटा क्याटेगोरीको वर्ल्डको पपुलेसनलाई डिभाइड गरिएको हो र ई र एस यानी कि ब्लू क्याटेगोरीमा चाहिँ अलमोस्ट लाइक वर्ल्डको पपुलेसन 95% पिपलहरु चाहिँ यो क्याटेगोरीमा पर्दो रहेछ भने बी र आई चाहिँ यो ओरेन्ज क्याटेगोरीमा चाहिँ बी र आई क्याटेगोरीमा चाहिँ ओन्ली 5% वर्ल्ड पपुलेसन यो क्याटेगोरीमा पर्दो रहेछ। तर साँच्चै नै भन्ने भने यदि वर्ल्डको अर्थतन्त्रलाई हेर्ने हो भने यही बी र आई क्याटेगोरीले नै संसारलाई धानेको छ, राइट? त्यसकारण गर्दाखेरि यदि ई अथवा एस क्याटेगोरीमा वेल्थको कुरा गर्ने अथवा पैसाको कुरा गर्ने हो भने यो यतापट्टिको ब्लू क्याटेगोरीको व्यक्तिहरूसँग चाहिँ ओन्ली 5% मात्रै वेल्थ अथवा पैसा रहेछ भने बी र आई क्याटेगोरीमा चाहिँ अलमोस्ट लाइक 95% वेल्थ चाहिँ यी व्यक्तिहरूसँग रहेछ। त्यसकारण गर्दाखेरि हाम्रो मोटो अथवा हाम्रो इन्टेन्सन यो क्याश फ्लो क्वाड्रेन्ट तपाईहरुलाई देखाउँदै गर्नुको एउटा उद्देश्य भनेको के हो त भन्दाखेरि तपाईहरुलाई पनि बी अथवा आई क्याटेगोरीमा जम्प गराउने नै हाम्रो उद्देश्य हो। वी डोन्ट वान्ट यु टु वर्क लाइक अ इम्प्लोइ अथवा तपाई सेल्फ इम्प्लोइ भएर काम गर्नु पनि नपरोस् र यो बिजनेस अथवा बिजनेस ओनर अथवा इन्भेस्टर बन्नको लागि हो। इट विल टेक टाइम। म अहिले यहाँ कृष्ण श्रेष्ठले भनिहाल्यो, अब गइन्छ होला 1 वर्षमा त भन्ने त्यो सम्भव छैन। इट विल टेक टाइम, बट एक दिन तपाई अवश्य त्यो क्याटेगोरीमा पुग्न सक्नुहुन्छ यदि राम्रोसँग तपाईले बुझेर अगाडि बढ्नु भने, किनकि प्रोजेक्ट हाम्रो रेडी छ, राइट? लेट्स गो फर नेक्स्ट स्लाइड। यो रिजन तपाईको कारण हुन सक्छ। के छ त तपाईको कारण? धेरै साथीहरुको धेरै कारणहरु हुन सक्छ। यो पीटीआरए प्रोजेक्टमा किन आबद्ध हुने भन्ने क्वेशन्स ठुलो धेरै साथीहरुले सोध्न सक्छन्। र त्यसको लागि तपाईको यो 10 वटा रिजन मध्ये एउटै मात्रै त रिजन तपाईसँग छ भने इट्स इनफ टु डु दिस बिजनेस, अथवा एकदम एउटै मात्रै एउटा रिजन मात्रै तपाईले सिलेक्ट गर्नुभयो भने पनि इनफ छ हाम्रो बिजनेस गर्नको लागि। ओके, नाउ एक्स्ट्रा इन्कम, पार्ट टाइम, फुल टाइम। हेर्नुहोस् त, पार्ट टाइम गर्न चाहनेलाई पार्ट टाइम पनि गर्न सक्नुहुन्छ, फुल टाइम गर्न सक्नेलाई जस्तो म फुल टाइमर काम गरिरहेको छु अहिले पीटीआरएमा भनेपछि, सो यु हेभ लट्स अफ चोइस आफ्टर ड्युटी। जुन बचेको समय छ त्यो बचेको समयलाई युटिलाइज गर्न सक्नुहुन्छ तपाईले। सो तपाईको चोइस है। यहाँ तपाईले जब जागिर छोड्ने खुरुकै यहाँ हाल्ने फुल टाइमर बन्ने मेरो भन्ने इन्टेन्सन होइन। तपाईहरुले डिसाइड गर्नुस्। आजको दिनमा जुन जब गर्दै हुनुहुन्छ त्यो जबबाट कमाउने इन्कम यहाँबाट कमाउन थाल्नु भने मैले जागिर छोड्नु सर भनिराख्नु पर्दैन अथवा म्याडम भनिराख्नु पर्दैन, किनकि यु विल डिसाइड योरसेल्फ एन्ड यु विल क्विट दैट जब एन्ड यु विल बिकम फुल टाइमर इन दिस प्रोजेक्ट, राइट? त्यसकारण गर्दा इन्कम फ्रम होम मिन्स घरमै बसेर इन्कम। हेर्नुहोस् त अहिले कोभिडको सिचुएसनमा कति समय छ हामीसँग, कति गफ गर्ने, कोसँग च्याट गर्ने, कोसँग के भन्ने। सो यु हेभ लेजर टाइम, म्याक्सिमम टाइम छ, तर च्याट गर्दै गर्दा अथवा कसैसँग बोल्दै गर्दाखेरि प्रोडक्टिभ होस्। ओके, त्यसकारण घरमै बसेर पनि तपाईले इन्कम कमाउन सक्नुहुन्छ। लाइबिलिटिजको कुरा गरौँ, यानी कि तपाईहरु विदेशमा हुनुहुन्छ भने अलिकति ऋणपान गरेर होला, तपाईको ब्याङ्कको लोनहरु होला, त्योहरु क्लियर गर्नको लागि पनि त हुन सक्छ, हैन?
सेटल ब्याक इन होम कन्ट्रिज जो व्यक्ति साथीहरू चाहिँ विदेशमा हुनुहुन्छ उहाँहरू चाहिँ ब्याक टु घरमा गएर एकदम पर्फेक्ट टाइम फ्यामिलीसँग चाहिँ अहिले यो यस्तो कोभिडको सिचुएसनमा तपाईँहरू फ्यामिलीसँग बस्न चाहनुहुन्छ त्यो समय बिताउन चाहनुहुन्छ होइन त्यस कारणले गर्दा त्यो एउटा क्वालिटी टाइमको लागि पनि हुनसक्छ अथवा सेटल ब्याक जो नेपालमा हुनुहुन्छ अझ व्यवस्थित तरिकाले चाहिँ तपाईँहरू सेटल हुनको लागि पनि हुनसक्छ टु स्टार्ट योर ओन बिजनेस मिन्स तपाईँको आफ्नै बिजनेस गर्नको लागि पनि हुनसक्छ होइन बिजनेस भन्नाले फेरि अघि भर्खर चाहिँ के सरले यहाँनिर चाहिँ सेल्फ इम्प्लोइको एज अ बिजनेस आफै भन्ने तर यहाँ चाहिँ कस्तो हुन्छ तपाईँले आफ्नै बिजनेस पनि यहाँबाट चाहिँ यो प्रोजेक्टबाट पाउनुहुन्छ त्यो कसरी भन्ने कुराहरू म अहिले आउँछु एचिभ योर ड्रिम्स सपना पुरा गर्न सक्नुहुन्छ हेर्नुहोस् त सपना कति थियो सपना आजभन्दा 15 वर्ष अगाडि अथवा 10 वर्ष 5 वर्ष अगाडि ब्याक जानुहोस् त तपाईँको सपना के थियो होला तपाईँ स्कुल पढ्दै गर्दा कलेज पढ्दै गर्दा तपाईँको सपना कस्तो थियो होला यस्तो बन्छु म यस आई वान्ट टु बिकम अ लाइक हिम or her भनेर तपाईँले डिसाइड गर्नुभयो होला तर ती सपनाहरू के हुने भयो बिस्तारै बिस्तारै खुम्चिँदै अहिले त्यो सपना पनि मेटिन आँटिसकेको छ त्यस कारणले गर्दाखेरि अब तपाईँको सपना भन्दा पनि तपाईँको बच्चाहरूको सपना पुरा गर्नमा तपाईँ तल्लीन हुनुहुन्छ यानि कि व्यस्त हुनुहुन्छ त्यस कारणले गर्दा तपाईँको सपनाको कुनै पनि भ्यालु छैन त्यहाँनिर त्यस कारणले गर्दा तपाईँको सपना पनि पुरा गर्न सक्नुहुन्छ सपना यस्तो देख्नुहोस् जुन सपनाले तपाईँलाई सुत्न दिँदैन सुतेर देख्ने सपना त कहिले पो पुरा भएको छ र होइन र त्यस कारणले तपाईँको सपना पनि यो प्रोजेक्टबाट पुरा गर्न सक्नुहुन्छ अर्ली रिटायरमेन्ट हुनको लागि पुलिसको जागिर आर्मीको जागिर खानै पर्छ सरकारी जागिर खानै पर्छ भन्ने छैन यहाँबाट तपाईँ म्याक्सिमम इन्कम तपाईँले अनलिमिटेड इन्कम कमाउन थाल्नुभयो भने तपाईँले लिने तपाईँ हो टाइमलाई लिभरेज गर्न सक्नुहुन्छ तपाईँ चाहेर पनि तपाईँ जहाँ चाहनुहुन्छ त्यहीँ जान सक्नुहुन्छ आज मैले चाहे भने बराइन म अहिले भरे पनि छ भने म जानको लागि टिकट गरेर म आउन सक्छु किनकि आई हेभ पासपोर्ट विथ मी त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहेर पनि त्यो कम्पनीबाट निस्किन सक्नुहुन्न किनकि कम्पनी सुड एलाउ यु राइट त्यस कारणले गर्दाखेरि रेसिडुअल इन्कमको बारेमा म धेरै एक्सप्लेन गर्दिनँ किनकि तपाईँको अनुपस्थितिमा नै तपाईँले कमाउने पैसालाई चाहिँ रेसिडुअल इन्कम भनिन्छ अथवा तपाईँ सुत्दै गर्दा पनि बिहान उठ्दै गर्दा वाउ हाउ मच डलर आई गेट री भनेर तपाईँले हेर्दै गर्दा तपाईँको ई वालेट चेक गर्दै गर्दा पनि त्यहाँनिर डलरहरू झरिरहेको होस् त्यस्तो प्रोजेक्ट ओके लिभ लेगेसी यानी कि लेगेसी मतलब के भने एउटा अमर रहने अथवा एउटा जीवन्त तपाईँको जिन्दगी आज हेर्नुहोस् त हाम्रो हिजो होइन हाम्रो माधव घिमिरे चाहिँ हाम्रो खस्नुभयो होइन सो उहाँ एउटा यो कवि पनि भनेर भनिन्छ उहाँ खस्नुभयो तर 102 वर्ष बाँच्दै गर्दाखेरि उहाँले गरेको कृति अथवा उहाँले लेख्नुभएको कविता उहाँले योगदान दिनुभएको चाहिँ एउटा नेपाली साहित्य जगतलाई सधैँभरि अमर रहिरहने भयो नि त उहाँ मर्दै गर्दा पनि हेर्नुहोस् त आज कति फ्युनरल आज अन्त्येष्टि गर्दैछ आर्मीले बाजा बजाएर एकदम उहाँको कविताहरू चाहिँ वाचन गरेर त्यो तरिकाले चाहिँ एउटा सम्मानको साथमा तपाईँ हामी मर्दै गर्दा त एउटा कुकुर बिरालो मरे जस्तै होइन र त्यस कारणले गर्दाखेरि केही गर्नुपर्छ जिन्दगीमा बाँच्दै गर्दाखेरि म किन बाँचेँ अथवा म यो धरतीमा किन जन्मेँ भन्ने कुराहरू एउटा प्रपोज अफ लिभिङ बाँच्नुको एउटा उद्देश्य पनि हामीले पुरा गरेर मात्रै हामी मर्नुपर्छ त्यस कारणले गर्दाखेरि यहाँ पनि एउटा तपाईँलाई अमर रहने अथवा तपाईँको फ्यामिलीले तपाईँलाई याद दिलाइराख्ने केही काम त्यस्तो अहिलेसम्म गर्नु भएको छैन तर यहाँबाट गर्न सक्नुहुन्छ ओके नाउ we proudly present e-commerce store has your own startup business हैन without investment need only your smartphone and internet यो भन्दै गर्दाखेरि तपाईहरु एक्साइटेड पनि बन्नु होला वाउ विदाउट इन्भेस्टमेन्ट need only your smartphone and internet भन्दै गर्दाखेरि तपाईसँग स्मार्टफोन पनि छ हैन दुःख गरेर तपाईहरुले झगडा गरेर भए पनि तपाईले अलिअलि पैसा जौ गरेर साच्चै नै अहिले टच स्क्रिन खाली मोबाइल बोक्नु भएको छ होला आई डोन्ट थिंक तपाईले नोकिया अथवा स्यामसङको सानो टिटिट गर्ने मोबाइल त बोक्नु भएको छैन जो साथीहरुले मलाई सुन्दै हुनुहुन्छ सबैको स्मार्टफोन छ राइट म्याक्सिमम 20-30 हजार 40 हजार 50 हजार 1 लाख 1.5 लाखको फोन होला तपाईको हात त अहिलेसम्म यो फोनबाट 1 रुपैयाँ कमाउनु भएको छ तपाईले आई डोन्ट थिंक बट यहाँ चाहिँ तपाईको पोसिबिलिटी छ यस यु क्यान अर्न इन्कम फ्रम स्मार्टफोन एन्ड इन्टरनेट त्यस कारणले गर्दा अब इन्टरनेटबाट तपाईले यो बिजनेसलाई विस्तार गर्न सक्नुहुन्छ नट ओन्ली नेपाल नट ओन्ली इन्डिया नट ओन्ली दुबई वर्ल्ड वाइड रूपमा तपाईले विस्तार गर्न सक्नुहुन्छ यो प्रोजेक्टलाई सो तपाई मोर इन्फर्मेसन तपाई हाम्रो वेबसाइटको जान्न चाहनुहुन्छ www.ptfaffiliate.com यसमा पनि तपाईले क्लिक गरेर तपाईले हाम्रो लाइसेन्सहरु हेर्ने लिगलाइज हो कि होइन यहाँनिर कस्ता व्यक्ति हुनुहुन्छ त्यो इच एन्ड एभ्रीथिङ यु क्यान सी योरसेल्फ
तपाईँ आफैले पनि हाम्रो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। धेरै साथीले यो त लिगलाइज होइन होला, यो त युनिटी लाइफ जस्तै पैसा उठाएर भाग्ने पो हो कि भन्ने धेरै व्यक्तिहरूको यो क्वेसन्सहरू छ। प्लिज डोन्ट कम्पेयर विथ एनी नेटवर्क मार्केटिङ, किनकि यो नेटवर्क मार्केटिङ होइन, यो टोटली एउटा एफिलिएटमा तुलना गर्दैन। ओके, अब जो कार्य थालनी गर्नको लागि पछाडि छ यहाँनिर, तर त्यो बुर्ज खलिफा चढ्नको लागि पनि त टम क्रुज बन्नु पर्यो कि त माथि प्लेनबाट जम्प गरेर तल झर्नको लागि हैन। अदरवाइज यु ह्याभ टु ग्राउन्ड फ्लोर, तपाईँले ग्राउन्ड फ्लोरबाट फर्स्ट स्टेप तपाईँले नै चाल्ने हो, कसैले चाल्दिँदैन। त्यस कारणले गर्दाखेरि र कहाँसम्म पुग्दैछ यो हेर, पिटिआरएफ एलटिडी नाम गरेर हाम्रो म्यानचेस्टर युनाइटेड अथवा युनाइटेड किङडममा चाहिँ हाम्रो फेब्रुअरी 2019 मा हाम्रो यो अफिस अथवा म्यानेजर अथवा रिजनल सेकेन्ड हाम्रो कहाँ भयो त मे 2019 मा पिटिआरएफ ई कमर्स को नामले यो के कन्ट्री त स्टेट छ। ओके, यो 7 वटा स्टेटलाई एकमुष्ट रूपमा युनाइटेड अरब इमिरेट्स भनिन्छ र दुवै एउटा स्टेट हो, अबुधाबी, आजमान, शारजा हैन, रसल खेमा, अलेन, यसरी फुजेरा, यसरी गरेर 7 वटा स्टेट बनाएको छ। त्यो 7 वटा स्टेट मध्ये एउटा स्टेट आजमानमा चाहिँ हाम्रो फ्री जोनमा चाहिँ हाम्रो रजिस्टर अफिस छ, हाम्रो अफिस पनि आजमानमा फ्री जोनमा छ, दुबईमा छ। ओके, त्यसकारण गर्दाखेरि यसरी नै हामी इगरली एकदम वेटिङ गरिरहेको छौँ। यो प्रोजेक्टलाई हामी वर्ल्ड वाइड रूपमा लिएर जान चाहन्छौँ। यो युके अथवा नेपाल अथवा इन्डियालाई मात्रै फोकसमा लिएर जानको लागि हामी रेडी छौँ। त्यसकारण गर्दाखेरि फर्स्ट प्रायोरिटी कम्पनीले युएसए, क्यानाडा, फिलिपिन्स, सिङ्गापुर, मलेसिया, इन्डिया, नेपाल इटिसी means being a Nepali, definitely we will take this business to our country, but त्यसको लागि अलिकति समय लाग्छ। त्यो समयको इन्तजार तपाईहरुले गर्नुहुन्छ र त्यो समय अवधिभित्रमा चाहिँ हामी के गर्दैछौँ, टिम स्ट्रङली बिल्ड गर्दैछौँ, टिम बनाउँदैछौँ, हामी टिमलाई डेभलप गर्दैछौँ, कसरी चाहिँ अब्जेक्सन ह्यान्डलिङ गर्ने, कसरी चाहिँ यो बिजनेसलाई कसरी विस्तार गर्ने, के छ हाम्रो कामहरु हो, त्यो कुराहरु तपाईहरुलाई सबै कुराहरु हामी बेसिक इन्फर्मेसन, बेसिक नलेजहरु तपाईहरुलाई हामी दिने गर्छौँ। Okay, now let's go for next slide. Who we are, हामी को हौं त, अथवा पिटिआर प्रोजेक्ट के हो त, यहाँ कस्ता कस्ता व्यक्तिहरु आबद्ध हुनुहुन्छ त्यस कुराहरु चाहिँ यहाँनिर म तपाईहरुलाई देखाउँदै छु। बिजनेस एनालाइज्ड, business development team, business planner and strategy experts, life and business coach, trainer, mentor, author, यस्ता व्यक्तिहरुको संलग्नतामा बनेको एउटा प्रोजेक्टको नाम हो पिटिआरएफ। त्यसकारण गर्दा पनि तपाई आफै यी व्यक्तिहरुको हल्का यी 6-7 वटा स्लाइडमै तपाई बुझ्न सक्नुहुन्छ कि यस पिटिआरएफ प्रोजेक्टको इन्टेन्सन के रहेछ। इट्स नट only to earn money, because most important things you have to have more knowledge, किनकि तपाईसँग जति नलेज हुन्छ नि त्यसले तपाईलाई यो प्रोजेक्टबाट सिक्दै गरेको जुन नलेज छ तपाईले आफ्नो ओन बिजनेसमा पनि इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। त्यसकारण कुनै पनि घाटा छैन यहाँनिर आबद्ध हुँदै गयो। ओके, त्यसकारणले पनि म किन प्राउड फिल गर्छु भने आई एम सो नट आई एम वी आर सो लकी टु बी पार्ट अफ पिटिआरएफ, राइट। नाउ हाम्रो डाइरेक्टर्सहरु, हाम्रो पिटिआरएफ को बोर्ड अफ डाइरेक्टरहरुको कुरा गरौँ। को हुनुहुन्छ त, देवदास 369 सीईओ हुनुहुन्छ हाम्रो कम्पनीको, इन्टरनेशनल ट्रेनर, अथर एन्ड मेन्टर हुनुहुन्छ उहाँ। ओके, 369 को म तपाईहरुलाई सबै कुराहरु बताउनु पर्यो भने अलमोस्ट लाइक आधा घण्टा लाग्न सक्छ। त्यसकारण गर्दा आई विल नट टेक दैट टाइम, आई विल नट एक्सप्लेन अबाउट दैट व्हाट इज द मिनिङ अफ 369, बट तपाईले गुगल धन्यवाद गर्न सक्नुहुन्छ। 369 कस्ता कस्ता व्यक्तिले पाउँछ, जो कोही व्यक्तिले त्यो 369 युज गर्न पाउँदैन, जोसँग दिमागको अथाह ज्ञान छ अथवा अथाह नलेज छ त्यस्ता व्यक्तिहरूले मात्रै यस्ता वर्डहरु अथवा यस्ता वर्डहरु युज गर्छन्। ओके, सो हजुरहरूले नै यसको फाइन्ड आउट स्पेशली अब बिजनेस स्ट्र्याटेजी प्लानर हुनुहुन्छ।
जस्तो हाम्रो राज खानदान अहिले तरस्सा भने जस्तै शेख फैसल अली अब्दुल्ला चाहिँ यहाँको शेख फ्यामिलीबाट बिलोङ्स गर्नुहुन्छ ओके नाउ उहाँ चाहिँ बिजनेस स्ट्राटेजी प्लानर हुनुहुन्छ एन्ड हर्षन नायर पल्लित हुनुहुन्छ उहाँ चाहिँ हाम्रो बिजनेस म्यानेजमेन्ट डाइरेक्टर हुनुहुन्छ अलमोस्ट लाइक 61 इयर्सको एक्सपिरियन्स नो 41 इयर्सको एक्सपिरियन्स सरी 41 इयर्सको एक्सपिरियन्स उहाँसँग छ ओके त्यस कारणले गर्दाखेरि पनि यस्ता यस्ता व्यक्तिहरू हुनुहुन्छ इट्स नट ओन्ली अबाउट 3 पिपल्स बडा 3 जना डाइरेक्टर मात्रै होइन यहाँनिर धेरै यस्ता एक्सपर्टाइजहरू हुनुहुन्छ अलमोस्ट लाइक 46 एक्सपर्टाइजहरू हामीसँग प्रोजेक्टमा हुनुहुन्छ र उहाँहरूको चाहिँ विस्तृत जानकारी चाहिँ तपाईले हाम्रो वेबसाइट www.ptrfaffiliate.com मा पनि गएर तपाईले हेर्न सक्नुहुन्छ ओके नाउ भिजन के छ त हाम्रो भिजनको कुरा गरौँ किनकि मिसन भिजन बेगर हामी अगाडि बढ्न सक्दैनौँ त्यसकारणले हाम्रो भिजन भनेको टु बी वान अफ द लिडिङ ई-कमर्स वेब पोर्टल इन द वर्ल्ड अथवा यस्तो वेब पोर्टल एउटा ई-कमर्स वेब पोर्टल बन्ने जस्ट लाइक amazon.com अथवा alibaba.com सँग टक्कर दिन सक्ने एउटा त्यस खालको एउटा वेब पोर्टल बन्ने चाहिँ हाम्रो एउटा भिजन छ कम्पनीको okay to build a 100% free online business platform 100% business platform यो free business platform हो create a healthy and wellness human life sectors to globes अथवा संसारभरि यस्तो व्यक्ति जो आर्थिक तवरले मजबुत हुनुपर्छ फाइनान्शियली स्ट्रङ हुनुपर्छ भन्ने मान्यतामा चाहिँ जति पनि व्यक्तिहरू यहाँनिर आबद्ध हुनुहुन्छ एसोसिएट हुनुहुन्छ ती प्रत्येक व्यक्तिको जिन्दगीमा आर्थिक समृद्धि हुनुपर्छ भन्ने मान्यताले चाहिँ यहाँनिर हाम्रो भिजन नै तयार गरिएको छ त्यसकारणले गर्दा तपाईहरु एकदम लकी पनि हुनुहुन्छ कि किनकि हामी चाँडोभन्दा चाँडो हाम्रो आर्थिक स्थितिलाई हामी सुधार्दै अगाडि बढ्नेछौँ त्यस्तै मिसनको कुरा गरौँ क्रिएट मिलियन्स अफ वेल्दी पिपल वर्ल्ड वाइड थ्रु आवर रेडमेड बिजनेस सिस्टम अथवा हाम्रो रेडमेड बिजनेस सिस्टमबाट वर्ल्ड वाइड रूपमा कसरी चाहिँ विस्तार गर्न सकिन्छ भन्ने कुराहरुलाई चाहिँ यहाँनिर फोकस गरिएको छ र हाम्रो एउटा मिसन के छ भने मिलियन्स अफ पिपलहरु चाहिँ एउटा फाइनान्शियली स्ट्रङ बन्नुपर्छ है भन्ने मान्यता राखेर चाहिँ एउटा मिसनकै रूपमा चाहिँ हाम्रो अगाडि बढिएको छ रुरल डेभलपमेन्ट एन्ड अर्बन पिपल एम्पावरमेन्ट प्रोग्राम्स विथ द हेल्प अफ मेनी कन्ट्रीज यानी कि अन्य कन्ट्रीको सहायतामा ग्रामीण क्षेत्र अथवा शहरीय क्षेत्रका व्यक्तिहरुलाई पनि एउटा के दिनु पर्यो त अवसरको अपर्चुनिटी दिनुपर्छ अथवा ग्रामीण क्षेत्रका व्यक्तिहरुलाई किसान दाजुभाइ दिदीबहिनी बा आमाहरुलाई एउटा डिहाइड्रिक सिस्टमबाट कसरी एग्रिकल्चर सेक्टरलाई चाहिँ अगाडि बढाउन पनि हामीले राखिएको छ र यहाँनिर पीटीआरएफ मात्रै हुँदैन अन्य कन्ट्रीहरुको सहायतामा पनि त्यस्ता प्रोजेक्टहरु पनि भोलिको दिनमा हामी गर्दै जानेछौँ सपोर्टिङ डिफरेन्टली एबल पिपल एन्ड वुमेन एम्पावरमेन्टको कुराहरु छ यहाँ फिजिकली च्यालेन्ज पिपलहरु जस्तो तपाई हामी कति छौं हेर्नुस् त चाहेर मेरो भोइसहरु सुनिराख्नु भएको छ तपाई चाहेर हिड्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ खान सक्नुहुन्छ बोल्न सक्नुहुन्छ whatever you want you can do yourself right तर यस्ता व्यक्तिहरु छन् जो बोल्न सक्दैनन् यस्ता व्यक्तिहरुको लागि पनि हाम्रो एउटा मिसन छ उहाँहरुलाई हेल्प गर्ने उहाँहरुलाई यो अपरमेन्ट यानी कि महिला जागरण अथवा महिला सशक्तिकरणलाई पनि अगाडि बढाउनु पर्छ महिलालाई एउटा घरभित्रको एउटा क्राइटेरियामा सीमित एउटा दायराभित्र एउटा घरको मात्रै काम गरेर बस्नु पर्छ भन्ने जुन एउटा कन्जर्भेटिभ माइन्ड छ अथवा त्यो न्यारो थिंकिङ छ त्यसलाई चाहिँ चिरोफारो गर्नको लागि हाम्रो मिसनकै रूपमा एउटा महिला वर्गहरुलाई चाहिँ यो प्लेटफर्मबाट अथवा यो प्रोजेक्टबाट उहाँहरुलाई चाहिँ एउटा फ्रन्ट लाइनमा अथवा फ्रन्ट पेजमा उहाँहरुलाई उपस्थित गराउनु पर्छ भन्ने उद्देश्यले यो प्रोजेक्टमा स्पेशली धेरै हाम्रो महिला दिदीबहिनी दाजु के रे आमाहरुलाई चाहिँ एउटा फोकस गरिएको छ एज डजन्ट म्याटर है यहाँ एजको कुनै पनि ब्यारियर छैन व्हाटएभर द एज तपाईसँग छ त्यो एजको कुनै पनि ब्यारियर छैन यहाँ जस्तो सुकै एजका व्यक्तिहरु जस्तो सुकै नपढेका व्यक्तिहरु पनि आएर यहाँनिर सिक्न सक्नुहुन्छ सिक होइन र त्यसकारण गर्दाखेरि यहाँनिर यस्ता मिसन एन्ड भिजनको कुराहरु छन् साथसाथै यहाँनिर हाम्रो केही की पोइन्ट्सहरुको कुरा गर्दैछु म 100% ग्यारेन्टी सिस्टम छ यहाँबाट जति पनि तपाईले इन्कमहरु कमाउनुहुन्छ त्यो 101% तपाईले प्राप्त गर्नुहुन्छ कुनै पनि छुपाहाट छैन यहाँ देयर इज नथिङ हिडन ओके त्यसकारण गर्दाखेरि यहाँ क्याल्कुलेसनको हिसाबले पनि तपाईले आफूले क्याल्कुलेटर थिर्दै हिसाब गरेर पनि तपाईले इन्कम कमाउन सक्नुहुन्छ तर त्यसको लागि तपाई कम्फोर्ट जोन बाट चाहिँ अलिकति टाढो चाहिँ हुनुपर्छ कम्फोर्ट जोनमा बसेर अहिले म कराउँदै गरेको होला सायद धेरै साथीहरुले भिडियो अफ गर्नु भएको छ मेबी तपाईहरु सुतेर मज्जाले निदै राख्नु भएको छ कि आई डोन्ट नो सुत्नु त भएको छैन नि हजुरहरु कोही पनि बोल्नु सबै सुत्नु छैन सर छैन सुतेको छैन हामीले मजाले सुनिरहेको छौं बुझ्नुस् मिल्छ भने भिडियो नि ओपन गर्नुहोस् यदि मिल्दैन भने चाहिँ नगर्नु होला
मिल्छ भने भिडियो पनि ओपन गर्नु so that I can see you guys. Okay, so now यसरी नै हैन म एकचोटी हेर्न मन लाग्यो सबैजनालाई सबै सन्चै हुनुहुन्छ नि ल ल एकदम कृष्ण सर एकदम सन्चै छ है सुनिरहेको छौँ तर तपाईँले कन्टिन्यू गर्दा हुन्छ सर ओके ओके हैन म तपाईहरुलाई हेर्न चाहन्छु मैले खोलेको एनीवे ल ठिकै छ सबैजना सुन्दै गर्नुहोस् फेरि म स्क्रिन शेयर गरिहाल्छु त्यो टेन्सनै भएन तपाईहरुलाई हैन सो नाउ सुन्दै गर्नुहोस् है त without buying people can sell the product यानी कि तपाईहरुले नकिन्दै गर्दा पनि अरु साथीहरुले किन्दै गर्दा पनि तपाईले इन्कम पाउनुहुन्छ यसमा म एउटा सानो कुरा तपाईलाई एड गर्न चाहे म प्राय उदाहरण अलिकति दिएर तपाईहरुको टाइम अलिकति लिन्छु किनकि बुझ्न सहज होस् आज तपाईहरुले धेरै खर्च गरेर अथवा तपाईको प्रेसियस टाइमलाई तपाईले इन्भेस्ट गरिराख्नु भएको छ किन भन्दाखेरि टु लर्न समथिङ टु नो समथिङ अबाउट आवर प्रोजेक्ट राइट त्यसकारण गर्दाखेरि म तपाईहरुलाई अलिकति उदाहरण दिन चाहन्छु जस्तो फर एक्जाम्पल यहाँनिर हाम्रो गुना सिस्टर अहिले साइप्रसमा हुनुहुन्छ राइट त्यसकारण गर्दाखेरि उहाँले एउटा शपिङ मलमा चाहिँ आज चाहिँ 90% क्लियरेन्स लागेको रहेछ सेल लागेको रहेछ सो लेट्स गो गाइज भनेर चाहिँ उहाँले भागे जति सबै साथीहरुलाई चाहिँ उहाँले चाहिँ लानुभयो शपिङ मलमा गए सबैले पैसा तिरे सामान पनि किने लिएर आए गुना सिस्टरले केही पाउनुभयो युआर दिनुभयो उहाँलाई त्यो शपिङ मलले दिएन नि त हैन त्यसकारण गर्दा गुना सिस्टरले के गर्नुभयो सी जस्ट शेयर द मेसेज यानी कि उहाँले एउटा इन्फर्मेसन मात्रै पास गर्नुभयो तर यहाँ चाहिँ के हुन्छ भने मैले किन यो भन्नु खोजेको भने यहाँ चाहिँ उहाँ त्यो बेनिफिट कस्तो आउँछ भन्ने कुराहरु चाहिँ हामी तपाईलाई फेरि जोडेर ओनरले चाहिँ अथवा त्यो शपिङ मलको ओनरले पैसा कमायो भने उगुना सिस्टरले त केही पनि पाउनु भएन त्यसकारण गर्दाखेरि यहाँ चाहिँ तपाईले यो इन्फर्मेसन अथवा यो अपर्चुनिटी म्याक्सिमम पिपलहरुलाई प्रोवाइड गर्दै क्यान अर्न अनलिमिटेड इन्कम थ्रु योर स्मार्टफोन एन्ड इन्टरनेट मैले अघि भर्खर पनि भनेको थिएँ अघि भर्खरसम्म यहाँनिर नयाँ साथीहरु जति पनि हुनुहुन्छ अघि भर्खरसम्म आउँदै गर्दाखेरि तपाई खर्च गर्नुभयो होला डाटा हालेर त डाटा पे गरेर तपाईहरु नेपालबाट अहिले जोडिराख्नु भएको होला धेरै साथीहरु सबैको ठाउँमा वाइफाई छैन मलाई थाहा छ इभन मेरो घरमा पनि वाइफाई छैन मेरो दाइहरु मम्मीहरुले चाहिँ डाटा चलाउनुहुन्छ राइट काठमाडौँमा चाहिँ छ इलाममा चाहिँ छैन मेरो घरमा वाइफाई त्यसकारण गर्दा मैले के भन्छ म एक तपाईले कम कमाउन सक्नुहुन्छ ओके स्टार्टिङ अ वर्ल्ड वाइड बिजनेस जस्तो हाम्रो मुना श्रेष्ठ सिस्टरले एउटा दामी ब्युटी सैलुन खोल्नुभयो उहाँले चाहिँ वर्ल्ड वाइडमा चाहिँ म चाहिँ यो विस्तार गर्न चाहन्छु भन्नु भने उहाँले कति फिटो बोल्नु पर्ने हुन्छ बेल्नु पर्ने हुन्छ त्यसकारण गर्दाखेरि धेरै लगानी पनि गर्नु पर्यो धेरै रिस्क पनि लिनु पर्यो यहाँ हेर्नुस् त तपाईलाई रिस्क पनि लिनु पर्दैन यो किनकि एउटा सिम्पल रूपमा एउटा सिस्टम बनिसकेको छ यसमा जस्ट हामी आबद्ध हुने हो सिक्दै जाने हो किनकि एकै दिनमा हामीले क ख र एबीसीडी पनि त लेखेको होइन नि त हैन त्यसरी नै सिक्ने क्रमलाई अगाडि बढाउँदै जानुहोस् र रियली प्राउड फिल पनि गर्छु जस्तो हाम्रो हिजो हाम्रो माया प्रधान जस्तो गुना सिस्टरहरु उहाँहरु आउँदै गर्दाखेरि जस्तो तरिकाले उहाँहरुमा एउटा कन्फिडेन्ट थिएन तर अहिले यस्तो कन्फिडेन्ट बढेको छ रियली सल्युट गर्न चाहन्छु उहाँहरुले यो एउटा उपलब्धि हो अचिभमेन्ट हो त्यसकारण गर्दा हो त्यो उपलब्धि पनि तपाईको प्राप्त के रे इन्कम हो नि त हैन त्यसकारण गर्दाखेरि यो खालको चाहिँ एउटा वर्ल्ड वाइड रूपमा लानको लागि तपाईलाई गाह्रो छैन यसमा चाहिँ सिम्पल रूपमा एउटा बनिसकेको छ unique safe and high prosperity business income with blessing अथवा यो unique system र सेफ पनि छ जति पनि तपाईहरुको इन्कम हुन्छ छैन and unique innovation in the business field not comparable going to make a history in the world अथवा यो एउटा यस्तो युनिक इनोभेसन हो ओहो यो मान्छे त कस्तो युनिक काम गरेको हो भने त एक्स्ट्रा अर्डिनरी सो नो वन क्यान डु दैट सो सेम लाइक दैट हाम्रो प्रोजेक्ट पनि एउटा युनिक इनोभेसन त्यसकारण गर्दा यो not comparable means you cannot compare with other business platform ओहो यो त DXN जस्तै रहेछ यो त भेस्टिज जस्तै रहेछ यो ओरेन्ज जस्तै रहेछ भनेर तपाईहरुले कम्पेयर गर्न पाउनुहुन्न किनकि हो सिस्टम एउटै हो जस्तो जस्तो देखिन्छ तर त्यहाँ चाहिँ काम गर्ने शैली र यहाँ गर्ने तरिका अलगै छ किनकि यो एफिलिएट मार्केटिङ र भोलिको दिनमा एउटा स्टोरी क्रिएट गर्नको लागि हामी तयार हुँदै छौं र त्यो तयार हुँदै गर्दा नट ओन्ली अबाउट कृष्ण श्रेष्ठ इट्स अल अबाउट यु पिपल
किनकि तपाईहरु साथसाथै हामी अगाडि बढ्ने प्र्याक्टिकल्ली टेक्निकल्ली राइट एन्ड प्रुभन छ यो हाम्रो प्रोजेक्ट त्यसकारण गर्दा कुनै पनि तपाईले दुविधा चाहिँ लिनु पर्दैन अब यो बिजनेसले कसरी काम गर्छ त हाउ PTRF e-commerce works ओन यो e-commerce स्टोर तपाईले एउटा e-commerce स्टोर लिनुहुन्छ यानी कि एउटा फ्र्यान्चाइज लिनुहुन्छ एउटा भनौं न तपाईले चाहिँ एउटा स्टोर लिँदै गर्दाखेरि के हुने भयो त अब तपाईले स्टोर मिन्स एउटा तपाईको दोकान सम्झ्यो त्यो दोकान तपाईले लिनुभयो अब दोकानलाई के गर्नुहुन्छ यदि तपाईले काठमाडौँको बौद्धमा अथवा काठमाडौँको कलंकी अथवा रत्न पार्कमा अथवा कुनै पनि ठाउँमा तपाईले पुतली सडकमा तपाईले एउटा चाहिँ फ्यान्सी शप खोल्नु भयो तपाईले एकदम ठुलो लगानी गरेर 3-4 लाख के को 3-4 लाख 3-4 करोड लगानी गरेर तपाईले चाहिँ ठुलो एउटा फ्यान्सी शप खोल्नु भयो भने तपाई चुप लागेर हात बाँधेर बस्दै गर्दा तपाईको कस्टमरहरु आउँछ त डेफिनेटली आउँदैन किनकि यु हैव टु प्रमोट योर बिजनेस मीन्स तपाईको बिजनेसलाई प्रमोट गर्नको लागि अहिले कहाँ ओहो माइक लाएर कराउँदै ल है मेरो PTRF प्रोजेक्टमा आउनु पर्यो हजुरहरु पनि यो सुनौलो अवसरलाई नछुटाउनु होला भनेर कराउने जमाना छ अहिले छैन मीन्स यु क्यान गो थ्रु दि डिजिटलाइज संसारमा अब डिजिटल तरिकाले हामीले प्रमोट गर्न सकिन्छ कहाँ म्याक्सिमम प्रमोट कहाँ गर्ने त सोशल मिडिया फेसबुकमा इन्स्टाग्राम हैन ट्विटर अथवा गुगल्स अथवा कुनै पनि सोशल मिडिया साइटमा तपाईले यो प्रमोट गर्न सक्नुहुन्छ ल है मेरो दोकान खुलेको छ हजुरहरुले पनि यो अपर्चुनिटी ग्र्याब गर्न चाहनुहुन्छ भने प्लिज आउनु होला आएर एकचोटी सुनिदिनु होला सुनेर मलाई फिडब्याक दिनु होला भनेर तपाईले भन्नुभयो भने डेफिनेटली नो वान क्यान इग्नोर यु मीन्स तपाईलाई कसैले पनि इग्नोर गर्दैन तर भन्ने शैली इन्भाइटेसन गर्ने तरिका त्यो चाहिँ तपाईले सिक्नु पर्ने हुन्छ बुझ्नु पर्ने हुन्छ ओके नाउ किन प्रमोट गर्ने अथवा तपाईको दोकानको प्रमोट किन गर्ने त भन्दा reach out the customer means तपाईलाई त कस्टमर चाहिएको छ ग्राहक चाहिएको छ त्यसकारण गर्दा ग्राहक ल्याउने हो फेरि यहाँनिर तपाईले गलत अर्थ नलगाउनु होला जस्तो मुना सिस्टरले धेरै साथीहरु बोलाउनु भएको छ गुना सिस्टरले धेरै साथी बोलाउनु भएको छ इभन माया सिस्टरले धेरै साथीहरु बोलाउनु भएको छ उहाँहरुले कस्टमर खोजेर ल्याएर यहाँनिर चाहिँ ड्र्याग गरेर तपाईहरुलाई तानेर ल्याएको हैन तपाईहरुलाई एउटा अपर्चुनिटी दिँदै हुनुहुन्छ एउटा यस्तो अपर्चुनिटी जुन अपर्चुनिटीमा तपाईको एउटा अस्तित्व यानी कि तपाई को हो भन्ने कुराहरु तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ त्यसकारण गर्दाखेरि म्याक्सिमम तपाईले प्रमोट गर्नु सक्नुहुन्छ त्यो पनि फ्री अफ कस्टमा सोशल मिडिया ओके नाउ व्हाट आर द प्रोडक्ट्स के छ त हामीसँग धेरै टाइप प्रोडक्टहरु छ बिकज अफ कोभिड-19 को कारणले गर्दा यो जुन पिक्चर्समा देख्नु भएको छ यहाँनिर यो प्रोडक्टहरु अहिले रिसेन्टली हामीसँग छैन तर रिसेन्टली हामीसँग डिजिटल प्रोडक्ट छ जुन डिजिटल प्रोडक्ट चाहिँ के त भन्दाखेरि हामीसँग e-learning प्याकेजहरु छ e-learning प्रोडक्टहरु भनेको चाहिँ के हो त भन्दाखेरि तपाईले एउटा इन्टरनेट सम्बन्धी तपाईले अडियो भिडियो हैन अथवा बुक चाहिँ चाहनुहुन्छ भने त्यो पनि तपाईले स्टडी गर्न सक्नुहुन्छ यस्ता खालका बुक्सहरु तपाईले प्राप्त गर्नुहुन्छ र यो चाहिँ e-learning प्याकेजले चाहिँ के गर्छ त भन्दा तपाईलाई अपग्रेड गर्ने तपाईलाई नलेजेबल बनाउने इट्स नट ओन्ली रिगार्डिङ PTRF है यहाँ PTRF लाई मात्रै काम लाग्ने चीज छैन है यहाँनिर के छ त भन्दा हाउ टु बिकेम अ वेल्दी थ्रु आउट योर इन्टरनेट एन्ड स्मार्टफोन भनेर भनिएको छ र यसरी तपाईले सिक्ने हो हाउ टु बिकेम अ लिडर इन इन्टरनेट मार्केटिङ हैन र यहाँनिर धेरै हाउ टु मेक इफेक्टिभ भिडियो टु अर्न मनी फ्रम युट्युब हैन युट्युबमा आज मार्क जुकरबर्ग भन्दा पनि धनी युट्युबरहरु बनिसकेका छ फेसबुकको मालिक मार्क जुकरबर्ग ऊ भन्दा पनि धनी युट्युबरहरु बनेका छ किन भन्दाखेरि दे नोज हाउ टु युटिलाइज द सोशल मिडिया अथवा दे नोज हाउ टु गेट इन्कम फ्रम सोशल मिडिया त्यसकारण गर्दाखेरि तपाई हामी चाहिँ लाइक र कमेन्ट हान्दै यो बुढी अम्ला नै खिन आटिसकेको छ तपाईहरुलाई थाहा छ कि छैन हेर्दै पनि गर्नु होला चकरै हराइसकेको छ त्यसकारण गर्दाखेरि लाइक र कमेन्टको प्रतीक्षामा मात्रै नबस्नु होला हामी पनि केही गर्न सक्छौं भन्ने कुराहरुलाई प्रमाणित गर्न यहाँबाट सक्नुहुन्छ किनकि यु आर गेटिङ मोर नलेज बाइ रिडिङ दिस e-learning प्याकेजेस अथवा गेटिङ e-learning प्याकेज यो e-learning प्याकेजहरुबाट तपाईले मोर नलेजहरु प्राप्त गर्नुहुन्छ साथसाथै हाम्रो सोशल पार्टिसिपेसनको बारेमा कुरा गरौँ एउटा सामाजिक के भन्छ त्यसलाई सामाजिक एउटा समाजमा हामीले सहयोग गर्नको लागि अथवा सहयोग के छ त हाम्रो प्रोजेक्टले कसरी सहयोग गरिरहेछ त अब सोशल पार्टिसिपेसनको कुरा गरौँ संलग्नता पनि भन्छ होला सायद मलाई नेपाली अलिक राम्रोसँगले आउँदैन आउनु त आउँछ तर पनि त्यति मिलाएर बोल्न चाहिँ आउँदैन त्यसकारण बुझ्ने कोसिस गर्नु होला any differently able people wish to have this product the company is ready to give 60 plus product has free of cost it is the part of our social commitment हेर्नुस् है
हाम्रो कम्पनीमा यदि कोही पनि व्यक्ति अपाङ्ग व्यक्ति जो लुला लङ्गाडा हुनुहुन्छ, जो चाहिँ बोल्न सक्नुहुन्न, देख्न सक्नुहुन्न, चल्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ 60+ आइटम चाहिँ हाम्रो कम्पनीले फ्री अफ कस्टमा चाहिँ उहाँहरूलाई जुन यो प्रडक्टहरू देखाइएको छ यो प्रडक्टहरू चाहिँ फ्री अफ कस्टमा उहाँहरूले पाउनुहुन्छ। अब यदि तपाईँहरूको कोही साथीहरू छन् भने उहाँहरूलाई पनि तपाईँले एसोसिएट गराउन सक्नुहुन्छ, बट 60+ आइटम्स उहाँहरूले प्राप्त गर्नको लागि चाहिँ उहाँहरूले के गर्नु पर्यो त, they need to provide they need to show their what is that सर्टिफिकेट अपाङ्गताको सर्टिफिकेट भन्छौँ हामी, डिसेबल हो कि होइन भन्ने कुराहरूलाई प्रमाणित, किनकि अहिले संसार त झुट भइसकेको छ हजुर। सत्यको बोल्ने मान्छे, सत्य भन्ने मान्छेहरूलाई यहाँ टेक्नु दिँदैन, त्यस खालका संसार छन्। त्यस भएको कारणले गर्दाखेरि उहाँहरूको पनि यो त्यो अर्थले उहाँहरूलाई हट गर्नु खोजेको होइन, उहाँहरूले त सर्टिफिकेट पाउनुहुन्छ हो, त्यो सर्टिफिकेट उहाँहरूले सो गर्दै गर्दाखेरि चाहिँ 60+ आइटम चाहिँ उहाँहरूले प्राप्त गर्नुहुन्छ। अथवा उहाँहरूले यो बिजनेस गर्न चाहेमा अथवा यो 20-25 मिनटको समयमा तपाईँलाई त्यो पनि कुराहरू भने त्यो व्यर्थ हुनेछ यदि तपाईँले यो कुराहरू गर्नु भएन। सो यु हेभ टु रजिस्टर, मिन्स तपाईँले रजिस्टर गर्नुपर्नेछ। रजिस्टर योर ई-कमर्स स्टोर, जुन अघि मैले यहाँनिर देखाएको थिएँ नि, यो ई-कमर्स स्टोर यहाँनिर हेर्नुहोस् त, यो छ नि, यो ई-कमर्स ओन योर ई-कमर्स स्टोर भनेको थियो नि त, यो त तपाईँले प्राप्त गर्नुभयो सिम्पली रजिस्टर गरेर। अब त्यसलाई रजिस्टर गर्नको लागि तपाईँले के गर्नु पर्यो त, अब चाहिँ के गर्नु पर्यो, यो डिटेल्सहरु प्रोभाइड गर्ने, अन्यथा यहाँनिर www.ptrfaffiliate.com dreamit1 भनेर तपाईहरुलाई बुझ्नको लागि एउटा डेमो मात्रै हामीले राखिएको छ। यो तपाईहरुलाई अझ सहज होस् भनेर तपाईले यो यस्तै लिंक जुन साथीले बोलाउनु भएको छ उहाँबाट तपाईले प्राप्त गर्नुहुन्छ। यदि उहाँले प्रोभाइड गर्नु भएन भने हामीलाई जानकार गराउनु होला, हामी तपाईहरुलाई उहाँहरुको लिंक प्रोभाइड गर्ने छौं र तपाई आफैले पनि क्लिक गरेर तपाईहरुले त्यो फर्म फिल अप गर्न सक्नुहुन्छ। ठूलो यहाँ रकेट साइन्सको कुरा यहाँ कुन के गर्नुपर्छ भन्ने छैन, तर यहाँनिर सिम्पल रूपमा तपाईले रजिस्टर गर्न सक्नुहुन्छ। अन्यथा यदि सक्नु भएन भने तपाईले आफ्नो फुल नाम, यहाँनिर टाइटल नेम चल्दैन है हजुरहरु, त्यसकारण गर्दा तपाईको फुल नेम, नागरिकता अथवा पासपोर्टमा जे नाम छ त्यही हुनुपर्छ। भोलिको दिनमा लाखौं इन्कम आउँदै गर्दाखेरि ओहो मेरो नाम त यो पो त हो फल्ना भनेर फेरि नागरिकता लिएर आउँदै गर्दा तपाईले त्यो अमाउन्ट पाउनुहुन्न, यु क्यानट क्लेम दैट अमाउन्ट। त्यसकारण गर्दा तपाईको आफ्नै नाम राख्नु होला। जसरी यहाँनिर हाम्रो सिस्टरहरु, अहिले मेरो मुनि 3 जना सिस्टरहरु मैले यहाँ हाम्रो स्क्रिन शेयर गर्दै गर्दा देखेको छु। गुना सिस्टर, मुना श्रेष्ठ, माया प्रधान, गुना राई, यसरी 3 जना हाम्रो सिस्टरहरुले आफ्नो हेर्नुस् ओरिजिनल नाम कति मजाले राख्नु भएको छ। यसरी नै तपाईहरुले पनि आफ्नो नाम रिनेम गर्न सक्नुहुन्छ। यदि जुममा तपाईहरु आउँदै गर्दा पनि त्यो पनि त्यसरी नै आफ्नो नाम राख्नु भने जुन मम्मी ड्याडीले नाम दिनु भएको छ नि त्यो नै मिठो छ है, त्यो नै राम्रो छ, राइट। त्यसकारण गर्दा टाइटल नेम राखिराख्नु जरुरत छैन। र डेट अफ बर्थ यानी कि जन्म मिति, इमेल एड्रेस मस्ट रिक्वायर्ड, इमेल एड्रेस तपाईहरुको, पासपोर्टको फ्रन्ट र ब्याकको फोटो हैन, अनि साथसाथै नेशनल आइडेन्टिटी मिन्स तपाईको नागरिकता अथवा ड्राइभिङ लाइसेन्सको फोटो र त्यसको नम्बरहरु तपाईले प्रोभाइड गर्नुपर्ने हुन्छ। फोटो पठाउनु भयो भने टिमबाट हामी हेरिहाल्छौँ। साथसाथै तपाईको कलिङ नम्बर यानी कि WhatsApp नम्बर अथवा सेल नम्बर तपाईले प्रोभाइड गर्नुपर्ने हुन्छ। यति त बुझ्नुभयो तपाईहरु। रजिस्टर गर्नुभयो, सायद यस धेरै साथीहरुले रजिस्टर गरिसक्नु भएको होला, सो धेरै नयाँ साथीहरु हुनुहुन्छ, प्लिज यो चीजहरु तपाईले प्रोभाइड गर्न सक्नुहुन्छ। अझ मोर क्लियरिफाई बुझ्दै जानुहोस्, बुझ्दै गएपछि अझ तपाईको कन्फिडेन्स बढ्दै जान्छ। भोलिको दिनमा तपाईले प्रोभाइड गर्न सक्नुहुन्छ। आजै प्रोभाइड गर्नुपर्छ भन्ने छैन, तर फर्स्ट यु हैव टु अन्डरस्ट्यान्ड। ओके, नाउ रजिस्टर गर्नुभयो, अब के गर्ने त, एक्टिभेसन गर्नु पर्यो। एक्टिभ योर ई-कमर्स स्टोर। एक्टिभ गर्नको लागि तपाईले परचेस एनी प्रोडक्ट वर्थ अफ $11 देखि $137 सम्मको चाहिँ तपाईको ई-कमर्स फ्रम योर रजिस्टर ई-कमर्स स्टोरबाट तपाईको आफ्नै दोकानबाट तपाईले खरिद गर्नुपर्ने हुन्छ। $11 देखि $137 सम्म, $11 देखि
137 मिन्स देखि मिन्स त्यहाँ बिचमा पनि छ होला नि त प्रडक्टहरु राइट त्यसकारण त्यो प्रडक्ट के छ त्यो पनि म तपाईहरुलाई कति कति अमाउन्टको छ त्यो पनि म तपाईहरुलाई बताउने नै छु ओके इट मिन्स 1 महिनादेखि 12 महिनासम्मको प्रडक्ट तपाईहरुले खरिद गर्न सक्नुहुन्छ यहाँ तर त्यो तपाईको चोइस हो अनिवार्य छैन 137 मै जानुपर्छ तपाई भन्ने छैन तर यदि तपाईले लिनु हो भने त्यसबाट मोर बेनिफिट तपाईलाई नै छ ओके नाउ एक्टिभ पनि तपाईले गर्नुभयो राइट गर्नु भएको छैन भने पुरानो साथीहरुले गर्नु होला र नयाँ साथीहरुले अझ बुझ्ने कोसिस गर्नु होला फेरि धेरै अरु कुराहरु पनि आउँदैछ सो सुन्दै गर्नु ओके नाउ पीटीआरएफ ई-कमर्स के भनेको छ नि यहाँ बेनिफिट फाइदा त चाहियो हामीलाई किनकि चाँडो भन्दा चाँडो हामीलाई पैसा चाहिएको छ आज जुन तरिकाले हामीले 8 घण्टा 10 घण्टा 12 घण्टा 15 घण्टा ड्युटी गरिरहेको छु यो जन्नतबाट अथवा यो ठाउँबाट म कहिले भागौं भनेर तपाईहरुले दिमागमा कहिले सोच्नु भएको छ यदि सोच्नु भएको छ भने यहाँबाट तपाईले इन्कम कमाउन सक्नुहुन्छ अब त्यसको लागि व्हाट आर द बेनिफिट यु आर गेटिङ फ्रम पीटीआरएफ सो लेट्स गो फर दैट यहाँनिर हाम्रो दुईटा इन्कमका पाटाहरु छन् अरु पनि इन्कमहरु छन् है त्यो अरु हामी पछि बताउँछौं तपाईहरुलाई तर अहिले रिसेन्टली चाहिँ एउटा ई-कमर्सको पाटा छन् र एउटा एफिलिएट मार्केटिङको पाटाहरु छन् र यसमा ई-कमर्समा चाहिँ के छ त भन्दाखेरि अहिले रिसेन्टली हामी ई-कमर्सको कुराहरु गर्दैनौ किन भन्दाखेरि we don't have that e-commerce product किनकि अहिले रिसेन्टली हामीसँग A to Z प्रोडक्टहरु जुन सुपरमार्केट अथवा मार्केटमा पाउनुहुन्छ त्यो सामानहरु हामीसँग अवेलेबल छैन किनकि कोभिड को सिचुएसनले गर्दा अलिकति डिले भइरहेको छ तर चाँडो भन्दा चाँडो नुनदेखि सुनसम्म र पेनदेखि प्लेनसम्म तपाईले यहाँबाट प्राप्त गर्नुहुन्छ तर त्यसको लागि अलिकति तपाईले धैर्य चाहिँ गर्नुपर्ने हुन्छ र रिसेन्टली चाहिँ म के बारेमा जानकारी गराउँदैछु तपाईलाई न्यूली एडभान्स हाई स्पिड बिजनेस मोडलको बारेमा तपाईलाई जानकारी गराउँदैछु व्हाट इज दैट त्यो विषयमा पनि म तपाईहरुलाई क्लियरली बताउँछु तर त्यो इन्कम पाटोमा जानुभन्दा अगाडि त्यो बेनिफिटको पाटोमा जानुभन्दा अगाडि पनि म तपाईहरुलाई हाम्रो स्पेशलिटिजको बारेमा हाम्रो खासियत के छ त के हो तपाईहरुको कम्पनीको खासियत चाहिँ भनेर कति साथीहरुले सोध्छ नि हो ती साथीहरुलाई चाहिँ ठ्याक्कसँगले तपाईले स्क्रिन शट गर्नु होला यो चाहिँ हाम्रो स्पेशलिटिजहरु है साथीहरु हेर्नु होला इट्स नट लाइक डीएक्सएन इट्स नट लाइक ओल टाइप अफ एमएलएम अफ बाइनरी सिस्टम भनेर तपाईले ठ्याक्कै यो स्क्रिन शट गर्नुहोस् र उहाँहरुलाई देखाइदिनुहोस् नट इन ओल टाइप अफ एमएलएम अफ बाइनरी मल्टी लेभल मार्केटिङ भन्छौं हामी बाइनरी सिस्टम लेफ्ट राइट म्याचिङ केही छैन यसमा नो लेभल म्याचिङ नो पोइन्ट म्याचिङ नो वीकली मन्थली कट अफ कन्डिसन सो मिन्स यहाँनिर टोटली हाम्रो कम्पनी टोटली डिफरेन्ट छ अदर नेटवर्क मार्केटिङ भन्दा सो एफिलिएट मार्केटिङ हो र यहाँनिर 64 मिलियन बिजनेस स्पेसी पर ई-कमर्स स्टोर्सबाट तपाईले के गर्न सक्नुहुन्छ त $0.5 देखि लिएर गएर $6 सम्म तपाईले कमाउन सक्नुहुन्छ म प्राय यही उदाहरण दिने गर्छु आज पनि तपाईहरुलाई यो उदाहरण दिन्छु किनकि तपाईहरुलाई बुझ्न सहज होस् भनेर यो समुद्र हो र समुद्रमा तपाईले कति चाहिँ पानी चाहनुहुन्छ यदि तपाई सानो बोतल यो बोतल अलि ठुलो भएछ मेरो अर्को बोतल आज चेन्ज भएको छ सो यो बोतल भरि पानी ल्याउन चाहनुहुन्छ या यो भन्दा ठुलो बोतल लिएर धेरै पानी ल्याउन चाहनुहुन्छ ट्याङ्कर लिएर जान चाहनुहुन्छ या स्मल ग्लास लिएर जान चाहनुहुन्छ त्यो डिसाइड तपाईले गर्न सक्नुहुन्छ त्यसकारण गर्दा यो अथाह एउटा समुद्र हो र यसबाट तपाईले अथाह पैसा कमाउन सक्नुहुन्छ तर पैसा कमाउनको लागि यहाँनिर मान्छेलाई ढाट्ने छल्ने आउनै पर्छ तपाईहरु भनेर हामी जबरजस्ती गर्ने होइन किनकि तपाईहरु आएर बुझिसकेपछि आफै डिसाइड गर्नु सक्नुहुनेछ $0.5 यानी कि आधा डलर देखि लिएर गएर $6 सम्म तपाईले इन्स्टेन्ट कमाउन सक्नुहुन्छ अब तपाई कति कमाउने त्यो तपाईमा भर पर्ने कुरा हो नाउ कमिसन कसरी आउँछ त यहाँ हेर्नुस् है तपाई नै हो है सबै भन्दा सर्वेसर भनेको यु आर द बोस यु आर द इन्चार्ज अफ योर लाइफ सो एभ्रिथिङ इज यु तपाई हो त्यसकारण गर्दा तपाईकै एउटा यहाँनिर फ्रेन्चाइज आइसकेको छ जुन फ्रेन्चाइज तपाईले रजिस्टर गर्नु भएको छ जुन फ्रेन्चाइजलाई तपाईले एक्टिभेट गर्नु भएको छ पेमेन्ट गर्नु भएको छ $11 देखि लिएर $137 तिरेर तपाईले यो स्टोर लिनु भएको छ अब यो यस्तै 137 तिरेको अथवा $11 तिरेको स्टोरलाई तपाईले के गर्ने हो त डुप्लिकेसन प्रोसेसमा मिन्स तपाईले अब अन्य साथीहरुलाई पनि यो अपर्चुनिटी दिने कि नदिने डेफिनेटली दिने त्यसकारण गर्दाखेरि अन्य साथीहरुलाई तपाईले दिन सक्नुहुन्छ यहाँ चाहिँ कस्तो नियम लागू हुन्छ भने 3:3 फोर्स मैट्रिक्स सिस्टम 3:3 फोर्स मैट्रिक्स सिस्टम यदि कोही साथीहरु अप्सनल म्याथ पढ्नु भएको छ भने सायद तपाईहरुलाई फोर्स मैट्रिक्स सिस्टम अथवा बाइनरी सिस्टम भनेको के हो भन्ने कुरा के रे फोर्स मैट्रिक्स सिस्टम भनेको के हो भन्ने कुराहरु तपाईलाई थाहा हुन सक्छ त्यसकारण गर्दाखेरि तपाईको काम के हो त भन्दाखेरि अब तपाईले लिनुभयो तपाईले 3 जना साथीहरुलाई यो अपर्चुनिटी दिने हो
ओहो यहाँ त फेरि मान्छे नै जोड्नु पर्ने रहेछ, मान्छे नै बनाउनु पर्ने छ, तपाईँले बनाउने होइन, मान्छे त भगवान्ले बनाइसकेका छन् होइन। त्यस कारणले गर्दाखेरि तपाईँले ती व्यक्तिहरूलाई यहाँ इन्भाइट गरेर यो अपर्च्युनिटी दिने हो। यस ठिक रहेछ है, राम्रो रहेछ यो प्रोजेक्ट, प्लिज आउनु पर्यो, एकचोटि आएर सुनिदिनु पर्यो भनेर तपाईँले बोलाउँदै गर्दाखेरि यदि उहाँ आएर सुन्नुभयो भने उहाँ बङ्गलादेशबाट, उहाँ चाहिँ पाकिस्तानबाट, उहाँ चाहिँ श्रीलङ्काबाट अथवा इन्डियाबाट भयो, तीनवटा कन्ट्रीको पिपलहरू भयो भने उहाँहरूले पनि के गर्नुहुन्छ, उहाँहरूको कन्ट्रीमा पनि त साथीहरू उहाँहरूको पनि त छ नि, राइट। त्यस कारणले गर्दा उहाँहरूले पनि डुप्लिकेसन प्रोसेसलाई अगाडि बढाउनुहुन्छ। यसरी नै 3-3 गर्दै 3 to 3/4 म्याट्रिक्स सिस्टम भनेको थियो अघि मैले, 3, 9, 27, 81, 243, 729, यसरी चाहिँ तपाईँको डुप्लिकेसन प्रोसेस हुँदै जान्छ। इट्स अ टिम वर्क बिजनेस, यो टिमले काम गर्ने हो है। यो सबै तपाईँले म कहाँबाट ल्याउने यत्रो 9जना मान्छे भनेर तपाईँ नआतिनु, 9जना साथी पनि छैन भने चाहिँ धेरै गाह्रो पर्छ जिउनु। त्यस कारणले गर्दाखेरि फाइन्ड आउट द राइट पिपल। ओके नाउ यसरी नै 27 9ले 3 ल्याउँदै गर्दा कति हुने हो 27। यो सब 27 जना तपाईले ल्याउने हो त होइन नि त, तपाईँको साथीहरूले डुप्लिकेसन गर्ने। अब डुप्लिकेसन गर्नको लागि उहाँहरू आउनुभयो, $11 तिर्दिनु भयो, $137 तिर्नुभयो, $34 $34 तिर्दिनु भयो। अब चुप लाएर हात बारेर बस्नुभयो भने त उहाँहरूले कहाँबाट कमाउनुहुन्छ त, पैसा कमाउँदैन नि त। त्यसकारण त उहाँहरूलाई बुझाउनको लागि बोलाउनु पर्यो, उहाँहरूलाई बुझाउनको लागि चाहिँ के गरेर हुन्छ, कसरी हुन्छ, ल आउनु पर्यो। हजुर हजुर जस्तो वरिष्ठ मान्छेले पनि नआउनु भयो भने त को आउने भनेर तपाईँले अलिकति मलमहरू लगाउनु होला, किनकि धेरै मान्छेहरू यहाँनिर आएर एकछिन सुनेर टाप ठोक्ने मान्छेहरू पनि छन् यहाँ। अनि अर्कोले सोध्दा ए कृष्ण श्रेष्ठ कराएको थियो के सुन्नु भनेर कति मान्छेहरूले भनिरहेको हुन्छ। त्यस कारण गर्दाखेरि यो होइन कि तपाईँहरूले बुझ्नुहोस् भन्ने हाम्रो चाहना हो है। सो यसरी तपाईँको प्रोसेसहरू अगाडि बढ्दै जान्छ। जब तपाईँले 3 जना साथीलाई यो अपर्च्युनिटी दिनुहुन्छ, सुन्नुहोस् है, 3 जना साथीलाई अपर्च्युनिटी दिँदै गर्दा तपाईँको इन्कम इन्स्टेन्ट, भोलि कुर्नु पर्दैन, टुमोरो नेभर कम्स, यो प्रोजेक्टमा टुमोरो आउँदैन है। त्यस कारण इन्स्टेन्ट गरेको विदिन 10 or 15 मिनट अथवा आधा घन्टाभित्रमा तपाईँले इन्स्टेन्ट तपाईँको त्यहाँनिर चाहिँ इन्कम पाउनुहुन्छ। सायद धेरै साथीहरूले आफ्नो यो वालेट पनि डेली बेसिसमा चेक गर्नुहुन्छ होला, कति आयो मेरो पैसा आज भनेर हेर्नुहुन्छ होला। तर सम्भवतः तपाईँको आफ्नै गोजीमा भएको वालेट चेक गर्नुहुन्न, तर यो पिटिआरएफको यो वालेट चाहिँ मलाई थाहा छ तपाईँहरूले चेक गर्नुहुन्छ डेली बेसिसमा, आई नो। सो सेम लाइक द्याट तपाईँले 3 जना साथीहरूलाई $11 प्याकेज यदि उहाँहरूले लिएर तपाईँको सिस्टममा अथवा हाम्रो सिस्टममा यो पिटिआरएफ सिस्टममा आबद्ध हुनु भने तपाईँको इन्कम कति हुने भयो इन्स्टेन्ट $1.5, यानि कि $1.5 तपाईँले कमाउनुहुन्छ। $1.5 इन्टु 1.5 इन्टु 120 गर्नुहोस् त, अहिलेको रेट नेपालको 120 कि 121 छ $1 बराबर। त्यस कारण गर्दाखेरि तपाईँको चिया खाने पैसा जुन स्टुडेन्ट साथीहरू हुनुहुन्छ, स्पेसली स्टुडेन्ट साथीहरू हुनुहुन्छ भने त तपाईँहरूलाई पकेट मनी यहाँबाट आउने भयो, राइट। त्यस कारण गर्दाखेरि बिस्तारै बिस्तारै अगाडि बढाउँदै जानुहुन्छ। यसरी ती 3 जना व्यक्ति मध्ये 3 जनाले होइन म चाहिँ एकैचोटि 12 महिनाको प्रडक्ट लिन्छु, यानि कि $137 को प्रडक्ट लिन्छु भन्नुभयो भने तपाईँले इन्स्टेन्ट कति कमाउनु भयो $18 कमाउनु। त्यस कारण गर्दाखेरि ठुलो प्याकेजमा तपाईँलाई नै फाइदा छ। उहाँलाई फेरि घाटा छैन नि, उहाँ जसले लिनुभएको छ उहाँलाई पनि घाटा छैन, किनकि उहाँले त एकैचोटि 12वटा प्रडक्ट एकैचोटि पाउनुहुन्छ। उहाँले अपग्रेड गर्न सक्नुहुन्छ, जति नलेज बढाउँदै जानुहुन्छ त्यति तपाईँ फास्ट बोल्न सक्नुहुन्छ, कन्फिडेन्ट बढ्दै जान्छ। त्यस कारण गर्दाखेरि यहाँनिर यसरी इन्कम आउँछ। यसरी नै सेकेन्ड लेभल कम्प्लिट गर्दै गर्दाखेरि यदि 9 जना साथीहरूले $11 को सामान लिनुभयो भने तपाईँको इन्कम कति हुने भयो $4.5, यानी कि $4.5 तपाईँको आउने भयो भने यदि 137 को 9 जना साथीहरूले लिनुभयो भने तपाईँको $54 आउने भयो। यसरी नै तपाईँको लेभल 3 हुँदै गर्दा 13.5 देखि लिएर गएर $162 सम्म तपाईँले कमाउनुहुन्छ। यहाँ चाहिँ यो 3वटा लेभल मात्रै होइन है सरहरू म्याडमहरू, सुन्नुहोस्, यहाँनिर 16 लेभलसम्म छ, 16 लेभलसम्म छ र 16 लेभलमा पुग्दै गर्दाखेरि यदि $11 मा मात्रै जानुभयो भने अलमोस्ट लाइक $32 मिलियन सम्म तपाईँले कमाउन सक्नुहुन्छ। र त्यो भन्दै गर्दाखेरि सायद तपाईँहरूले पत्याउनुहुन्न, तर आफैले पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ। 16 लेभलमा पुग्दै गर्दा तपाईँको मान्छे कति हुन्छ त्यो त टिमले ल्याउने हो, त टिम वर्क हो। त्यस कारण गर्दा तपाईँले टिमलाई सपोर्ट गर्नु, ए मैले 3 जना मान्छे ल्याइहालेँ अब चाहिँ मेरो चाहिँ पैसा आउने भयो भनेर बस्न पाउनुहुन्न, किनकि नन स्टप तपाईँले प्रस्पेक्टिङ गर्ने हो, म्याक्सिमम पिपललाई यो अपर्च्युनिटी दिने हो। त्यस कारण गर्दाखेरि 16 लेभल पुगिसकेपछि अब मेरो इन्कम के त भन्दाखेरि फेरि 1 लेभलबाट स्टार्ट गर्न सक्नुहुन्छ, अथवा अन्य इन्कमहरूको पाटोहरू पनि छन्, त्यसमा पनि तपाईँ जान सक्नुहुन्छ। त्यो बारेमा म तपाईँहरूलाई अहिले बताएर तपाईँहरूलाई अलिकति माइन्ड डिस्ट्र्याक्ट गर्न चाहन्न। त्यस कारण गर्दा त्यो इन्कमको बारेमा फेरि भोलि हाम्रो ई कमर्स आएपछि तपाईँहरूलाई बताउने नै छ। ओके
नाउ सायद यो कुरामा अलिकति क्लियरली बुझ्नुभयो होला हजुरहरूले र यसरी इन्कम हुँदै जान्छ 1 लेभलदेखि 16 लेभलसम्म तपाईँको इन्कम आउँदै जान्छ पर व्यक्ति यहाँनिर आबद्ध हुँदै गर्दाखेरि 0.5 यानि कि आधा सेन्ट आधा डलर तपाईँले कमाउनुहुन्छ यसरी नै तपाईको 16 लेभलसम्म पुग्दै गर्दाखेरि धेरै इन्कम कमाउनुहुन्छ यदि 10 लेभलमा 11 डलर मात्रै तिरेर जानुभयो भने 11 डलर तिर्ने साथीहरू मात्रै लानुभयो भने नि 44,000 डलर कमाउनुहुन्छ यदि दिरामको हिसाब गर्नुहुन्छ नि 1,62,000 दिराम तपाईले कमाउन सक्नुहुन्छ इज दैट गुड मनी सायद 3-4 वर्ष बस्दै विदेश बस्दै गर्दा नि 1,62,000 डलर हामीले कमाउन दिराम कमाउन सकिएको छैन होला यदि दुबईमा हुनुहुन्छ भने दिराम दुबईको करेन्सीको कुरा गरे मैले तर यहाँबाट कमाउन सक्नुहुन्छ तपाईहरुले इम्पोसिबल भन्ने कुरा केही पनि छैन इम्पोसिबललाई आई एम पोसिबल पनि बनाउन सकिन्छ यहाँबाट त्यसकारण गर्दाखेरि आज जुन समय तपाईले व्यतीत गरिराख्नु भएको वेस्ट गरिराख्नु भएको त्यो समयलाई यदि सही सदुपयोग गर्नुभयो भने यो इन्कमहरु तपाईको पोल्टोमा यानी कि तपाईको हातमा पर्न सक्छ अब तपाई कति चाहने नचाहने चाहिँ त्यो तपाईले डिसाइड गर्नु होला स्टिल नट फिनिश है अलिकति छ अझै नाउ अब यहाँनिर पर्चेस रिपर्चेस सिस्टमको कुरा गर्छु म यहाँ रिपर्चेस सिस्टममा धेरै साथीहरूलाई अलिकति गाह्रो भएको फिल पनि जस्तो पनि लाग्छ मलाई तर यसलाई राम्रोसँगले बुझ्नु भने तपाईलाई नै फाइदा छ र जो साथीले रिपर्चेस गर्छ उहाँलाई पनि फाइदा छ त्यसकारण गर्दा के छ त भन्दाखेरि एभ्री मन्थ तपाईले 11 डलर चाहिँ यहाँनिर तपाईको डिडक्ट हुन्छ त्यो पनि तपाईको गोजीबाट हाल्ने होइन फर्स्ट सेलबाट तपाईको डिडक्ट हुन्छ हो अब यहाँनिर काम गर्नु आउनु भएको छ अब कामै गर्नु भएन भने त तपाईको इन्कम आउँदैन त्यो 11 डलर त कमिने त कुरै छैन बट यदि काम गर्नुभयो भने त्यो 11 डलर कुनै ठुलो के भन्छ पहाड होइन त्यसकारण गर्दाखेरि यहाँनिर तपाईले त्यो रिपर्चेस हुँदै गर्दा पनि 0.5 डलर चाहिँ तपाईलाई नै इन्कम आउँछ त्यसकारण एभ्री मन्थ रिपर्चेस सिस्टम हुन्छ रिपर्चेस हुँदै गर्दा त्यो बराबरको तपाईले अलिकति एडभान्स तरिकाको प्रोडक्टहरु पनि पाउनुहुन्छ जुन प्रोडक्ट अघि मैले अगाडिको स्लाइडहरुमा ई लर्निङका प्याकेजहरु देखाएको थिए अहिले रिसेन्टली हामीसँग ई कमर्स साइट नभएको कारणले गर्दा मात्रै पछिको दिनमा यो चेन्ज पनि हुन सक्छ सायद तपाईले रिपर्चेस गर्दै गर्दा एउटा मोबाइल किन्नुभयो अथवा एउटा कुनै पनि चीजहरु किन्दै गर्दा पनि तपाईको रिपर्चेस भयो भने त अझ मोर इफेक्टिभ हुन सक्छ त्यसको लागि पनि हामीले के भन्छ कम्पनीसँग कुरा गरेका छौं तर हाम्रो अथवा कम्पनीको इन्टेन्सन के हो त भन्दाखेरि जो पनि एफिलिएटहरु अथवा जो पनि व्यक्तिहरु हामीसँग आबद्ध हुनुहुन्छ प्रत्येक व्यक्तिले के पाउनु पर्यो नलेज अथवा उहाँहरुले सिक्नु पर्छ सिकाइने ठुलो कमाई हो भन्ने कुराहरुलाई चाहिँ हाम्रो पीटीआरएफ कम्पनीले पनि प्रायोरिटी दिएको कारणले गर्दाखेरि यो रिपर्चेसमा तपाईले के पाउनुहुन्छ त अहिले चाहिँ ई लर्निङका प्याकेजहरु नै पाउनुहुन्छ बुझ्नुभयो यो आफ्नो गोजीबाट हाल्ने होइन है यो र फेरि अर्को महिना अब यो महिनादेखि त सायद तपाईको यो आउँदो महिनादेखि त सायद तपाईहरुको रिपर्चेस गर्नुपर्ने हुन्छ अब तपाईहरुको 11 डलर चाहिँ अटोमेटिक रूपमा चाहिँ रिपर्चेस भनेर अलिकति माथि तपाईले ई वालेट अथवा डैशबोर्डमा गएर हेर्नुभयो भने माथिपट्टि 11 डलर टक्क राखिदिएको हुन्छ अनि त्यहाँ जति पनि आएको हुन्छ तल बिजनेस पोइन्ट भनेर तपाईको डिपोजिट भएको हुन्छ प्रत्येक एक बिजनेस पोइन्ट इक्वल 1 डलर त्यसकारण गर्दाखेरि त्यो बिजनेस पोइन्ट भनेको चाहिँ के हो भनेर नसोच्नु होला किनकि द्याट्स योर इन्कम That's your money. Okay. Now every month repurchase हुन्छ त्यो तपाईको गोजीबाट हाल्ने होइन तर तपाईले गर्दै गरेको कामबाट 11 डलर चाहिँ कम्पनीले डिडक्ट गर्छ र कम्पनीले पनि लादैन तपाईले पनि लान पाउनु त्यहाँ भन्दा माथि जति नै कमाउनुहोस् त्यो तपाईको हो संसारको कुनै पनि एटीएम अथवा कुनै पनि ठाउँबाट तपाईले विथड्र गर्न सक्नुहुन्छ अब धेरै साथीहरुले त कति मजाले काम गरिराख्नु भएको छ उहाँहरुले कमाउनु भएको यो वालेटबाट उहाँहरुको के भन्छ आईडी एक्टिभेट गरिदिनु भएको छ उहाँहरुबाट क्याश लिएर गोजी टन्न फुल पनि गर्नु भएको छ उहाँहरु त्यो तरिकाले पनि तपाईले गर्न सक्नुहुन्छ इन्स्टेन्ट क्याश पनि तपाईले लिन सक्नुहुन्छ हेर्नुस् त त्यसकारण गर्दाखेरि यो एकदम राम्रो एउटा प्रोजेक्ट अथवा यो राम्रो तरिकाको एउटा फ्यासिलिटी हुन्छ तर रिपर्चेस गर्दै जाँदा 0.5 डलर चाहिँ तपाईको इन्कम आउँछ जसरी नयाँ साथी ल्याउनुहुन्छ उहाँबाट पनि 0.5 साथसाथै रिपर्चेसबाट पनि 0.5 गर्दै गर्दा 1 डलर तपाईले कमाउन सक्नुहुन्छ सो फाइदै फाइदा ओके नाउ अब अघि मैले के भनेको थिए म अलिक पानी पिउँछु हजुरहरुले पनि पानी पिउनुहोस् है म बोलिरहेको छु तपाईहरु गाडी सुन्न सक्छ ओके र म यो स्लाइड सक्नुबित्तिकै एउटा सानो अलिकति जोक पनि गर्नेछु तपाईहरुलाई हँसाउने पनि छु किनकि तपाईहरुले सुन्दा बोरिङ भइसकेको होला हैन सो लेट्स हैव वन जोक अल्सो लेटर है नट नाउ ओके सो अघि मैले के भनेको थिए 11 डलर देखि 137 डलर सम्म तपाईले सम्मको प्याकेज लिन सक्नुहुन्छ भनेको थिए मैले त्यसकारण गर्दाखेरि लेट्स गो फर दैट देखिमा चाहिँ के रहेछ त्यो बीचमा 11 र 137 को बीचमा कुन कुन प्याकेजहरु रहेछ लेट्स गो फर दैट So now 1 month यानी कि 11 डलर यानी कि 42 दिरहम तपाईले पेमेन्ट गर्दै गर्दा 0.5 डलर तपाईको इन्स्टेन्ट इन्कम पनि भयो साथसाथै एक महिनाको एउटा प्रोडक्ट पनि तपाईले पाउनुभयो राइट
तर यो 1 महिनाको भनेको 30 डेजको मात्रै तपाईँलाई भ्यालिड हुने भयो। त्यहाँबाट 30 डेज पछाडि त फेरि $11 त तपाईँले कमाउनु पर्ने हुन्छ। अहो कहाँबाट कमाउने पैसै छैन भनेर अहिले तपाईँहरू नआत्ति हाल्नु होला। तपाईँको आइडी रातो भयो भने पनि केही पनि हुनेवाला छैन, तपाईँलाई तल लगेर राख्ने होइन। तर तपाईँको इन्टेन्सन यो हुनु पर्यो कि यस आई निड टु मेक द्याट रिपर्चेस भनेर तपाईँको त्यो माइन्डसेट अथवा कन्सियस माइन्डमा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। किनकि त्यो गर्नुभयो भने तपाईँलाई अझ मोर एनर्जी आउँछ। त्यस कारणले गर्दाखेरि अर्को महिना जति पनि बेनिफिटबाट तलबाट आउनुपर्ने त्यो चाहिँ तपाईँलाई आउँदैन। तर अर्को महिना फेरि $11 डिपोजिट गरेर मतलब सेल्स गरेर कमाएर फेरि तपाईँले आफ्नो आइडीलाई एक्टिभ गर्न सक्नुहुन्छ। त्यसमा कुनै दुविधा छैन। अथवा यहाँ जति पनि रातोले हाइलाइट गरिएको छ यो चाहिँ मोस्ट रिक्वायर्ड पनि भन्दिनँ म। यदि तपाईँले यो लिनुभयो चाहिँ तपाईँलाई मोर फाइदा छ है। त्यस कारणले गर्दा 3 मन्थको प्याकेज यदि तपाईँले लिनुभयो भने $34 यानि कि 126 दिरहममा तपाईँले लिन सक्नुहुन्छ। तपाईँको इन्स्टेन्ट कमाइ कति हुने हो? $1.5 हुने। ओके, त्यस कारणले गर्दाखेरि 3 महिना, 4 महिना, 5 महिना, 6 महिनाको 69 यानि कि $69 भनेको 252 दिरहममा तपाईँले लिँदै गर्दाखेरि 6 महिनाको यदि प्याकेज लिनु 6 वटा प्रडक्ट पनि तपाईँले पाउनु, साथसाथै $3 इन्स्टेन्ट तपाईँले कमाउनु। यदि $69 यानि कि 252 दिरहम तिर्ने चाहिँ 15 जना साथी खोज्नु भने 15 त्यहाँ कति भयो? $45 त तपाईँको एकै दिनमा तपाईँले कमाउन सक्नुहुन्छ। भोलि किन कुरिराख्ने? यु क्यान मेक इट द्याट, यु हेभ द्याट पोटेन्सियल। बट हामी के गर्छ, ए फल्नालाई के भन्नु बच्चाले अथवा बजिनीले चाहिँ एक्सेप्ट गर्दैन भने फेरि भनेर हामी त्यो सोच्छौँ होइन। कोही कोही बेला त्यस्तो खालको वर्डहरू पनि हाम्रो मुखबाट निस्किरहेको हुन्छ। तर किन भन्दाखेरि हामी बोल्दैनौँ। त्यहाँ भनाइ पनि छ नि त, हाम्रो बुढापाकाहरूले त्यतिकै राखेको होइन है। त्यो एउटा बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन। त्यस कारण यु हेभ टु स्पिक। यदि साँच्चै नै तपाईँ बिजनेस गर्न चाहनुहुन्छ, म्याक्सिमम साथीहरूलाई यो अपर्च्युनिटी दिन चाहनुहुन्छ भने यु हेभ टु स्पिक। यसरी नै 3 महिना, 6 महिनाको तपाईँले प्याकेज पनि लिन सक्नुहुन्छ र 12 महिनाको पनि तपाईँले लिन सक्नुहुन्छ। $137 मा एकैचोटि 12 वटा प्रडक्ट पनि पाउनुहुन्छ, साथसाथै $6 पनि तपाईँले कमाउनुहुन्छ। सो त्यस कारणले गर्दाखेरि मैले अघि भने समुद्रको एउटा उदाहरण दिइसकेको छु। तपाईँले कति चाहनुहुन्छ त्यसरी नै तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। र आई प्रिफर फर न्यू एफिलिएट अथवा नयाँ साथीहरूलाई म के प्रिफर गर्न चाहन्छु भने फोकस 3 or 6 मन्थ। यदि त्यो गर्नु भने तपाईँलाई रिपर्चेसमा झन्झट भएन। किनकि 3 महिनाको लिनु भने 3 महिनासम्मको तपाईँको रिपर्चेस पनि आयो। जस्तो तपाईँले 6 महिनाको लिनु भने 1 महिना एक्स्ट्रा पाउनुहुन्छ। यानि कि 7 महिनाको एकैचोटि तपाईँको 7 महिनाको 1 महिनाको त पेमेन्टै गर्नु परेन। एक्स्ट्रा एउटा प्रडक्ट पनि तपाईँले फ्रीमा पाउनुभयो। साथसाथै 12 महिनाको लिनु भने 2 महिनाको एक्स्ट्रा पाउनुहुन्छ। यानि कि 14 मन्थको पाउनुहुन्छ। 14 वटा प्रडक्ट एकैचोटि पाउनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरू विदेशमा हुनुहुन्छ भने त्यहाँका लोकल साथीहरूलाई ओ माई फ्रेन्ड वी हेभ अ ब्युटिफुल प्रोजेक्ट, सो प्लिज इफ यु वान्ट टु एसोसिएट विथ अस, सो वी हेभ द पर्चेस प्याकेज लाइक दिस भनेर तपाईँले भन्न सक्नुहुन्छ। ल म एकैचोटि 12 महिनाको तिर्छु भनेर भनिदियो भने त सक्यो त। तपाईँलाई $6 पनि इन्स्टेन्ट कमायो, उसले पनि कतिवटा 14 वटा प्रडक्ट पनि पायो। त्यस कारणले गर्दाखेरि फोकस गर्नुहोस्, भन्नुहोस्। सबैले अपर्च्युनिटी खोजिरहेको छ, सबैलाई चाहिएको छ। तर कति साथीहरू चाहिँ लजाएर नभन्ने हुन्छन्। तर म चाहिँ तपाईँहरूलाई के प्रिफर गर्छु भने 3 महिना अथवा 6 महिनाको तपाईँहरू जानुभयो भने चाहिँ तपाईँहरूलाई रिपर्चेस गरिराख्ने झन्झट पनि भएन। किनकि अटोमेटिक रूपमा तपाईँको के आउने भयो त, प्रडक्ट पनि आउने भयो, साथसाथै इन्कम पनि आउने भयो। ओके, यो कुराहरू बुझ्नुभयो तपाईँहरूले? नाउ अब क्यारियरको कुरा गरौँ। यहाँनिर तपाईँले पैसा मात्रै कमाउनु हुन्न, यहाँबाट तपाईँको क्यारियरहरू कस्तो कस्तो हुन्छ त्यो कुराहरू पनि म बताउन चाहन्छु। अघि मैले लेभल 1 देखि 16 लेभलसम्म हाम्रो छ भनेर मैले भनेको थिएँ। 1 लेभलमा पुग्दै गर्दा फर्स्ट लेभल कम्प्लिट गर्दै गर्दा लिडर बन्नुहुन्छ। धेरै ब्यानरहरू, ब्युटिफुल फेसेस, ह्यान्डसम एन्ड ब्युटिफुल वुमेन्स जेन्ट्सहरूको तपाईँहरूले फोटोहरू, ब्यानरहरू देखिसक्नु भएको छ। यसरी नै फर्स्ट लेभल कम्प्लिट गर्दै गर्दा 3 जना साथीलाई यो अपर्च्युनिटी दिँदै गर्दाखेरि तपाईँ के बन्नुभयो? लिडर। सेकेन्डमा टिम लिडर। जब 9 जना साथीहरू यहाँनिर आउनुहुन्छ, तपाईँले मात्रै ल्याएको हो 9 जना होइन नि त, अरू साथीहरूले पनि त ल्याएको हो नि त साथ। त्यसरी नै तपाईँ त्यहाँ उहाँहरूले गर्दै गरेको इफोर्टले तपाईँ माथि पुग्नुहुन्छ। हेर्नुहोस् त, यसलाई भन्छ विन विन सिचुएसन। यहाँ पोलिटिक्स छैन, यहाँ खुट्टा तान्ने प्रविधि छैन, यहाँ कुनै पनि फिल्डमा। यानि कि तपाईँले गर्दै गरेको काममा सायद राम्रो काम गर्नु भने यसलाई कसरी चाहिँ फसाउँ भन्ने खालको हुन्छ भने यहाँ चाहिँ हुँदैन। किनकि तपाईँ माथि जाँदै गर्दा त्यो खुसी हामीलाई मिल्छ, सबै खुसी हुन्छन्। त्यस कारणले गर्दाखेरि टिम लिडर मिन्स सेकेन्ड लेभल जब 9 जना कम्प्लिट गर्नुहुन्छ टिम लिडर बन्नुहुन्छ। यसरी नै लेभल 3 कम्प्लिट गर्दै गर्दा वर्ल्ड लिडर बन्नुहुन्छ। 4 लेभल कम्प्लिट गर्दै गर्दा बेस्ट पर्फर्मर। 5 लेभल कम्प्लिट गर्दै गर्दा डायमन्ड। ओके, 6 लेभल कम्प्लिट गर्दै गर्दा डबल डायमन्ड। ओके, 7 लेभल कम्प्लिट गर्दै गर्दा ट्रिपल डायमन्ड। 8 लेभल कम्प्लिट गर्दै गर्दा 4 डायमन्ड होइन। 9 लेभल कम्प्लिट गर्दै गर्दा 5 डायमन्ड।
10 लेभल कम्प्लिट गर्दा 6 डायमन्ड, यो तपाईको रिकग्नाइजेसन, यो तपाईको रिकग्नाइजेसन। कति डायमन्ड हुनुभयो तपाईँ भन्दाखेरि यस आई एम 7 डायमन्ड भनेर तपाईँले प्राउड फिल गरेर भन्न सक्नुहुन्छ। 11 मा त्यो भयो भने 12 मा 8 डायमन्ड र 13 मा क्राउन डायमन्ड हैन, 14 मा चाहिँ डाइरेक्टर, 15 मा चाहिँ एम्बेसडर र 16 लेभल यानी कि दिस इज द फाइनल लेभल यु विल बिकेम अ क्राउन एम्बेसडर। यानी कि तपाईँ क्राउन एम्बेसडर बन्न सक्नुहुन्छ र क्राउन एम्बेसडर बन्दै गर्दाखेरि धेरै साथीहरूलाई थाहा पनि होला, धेरै साथीहरूलाई थाहा पनि नहोला, हाम्रो नेपालको धनी व्यक्तिको नाम के अरे थाहा छ हजुरहरूलाई? विनोद चौधरी सर। ओके, हजुरले त धेरैचोटि सुनिसक्नु भएको छ। म प्रायः सोध्छु किन हाम्रो नेपालको हो नि त, हाम्रो सानो होइन त विनोद चौधरी धनी व्यक्ति संसारको ले नै चिन्ने व्यक्ति भएपछि उहाँको नाम लिनुपर्छ कि पर्दैन? पर्छ, राइट? तर तपाईँ हाम्रो नाम चाहिँ कहिले लिले त? परिवारले पनि लिँदैन किनकि पैसै पठाएको छैन। आज बुवाको मुख हेर्नु दिने, बुवालाई आज 10-20 हजार रुपियाँ हाल्दै थियो भने बुवाले पनि धेरै माया गर्नुहुन्थ्यो होला, आज हाल्नै पाइएन पैसा होइन। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ कसैले पनि चिन्दैन। आज विनोद चौधरीको नाम लिँदैछु, तर तपाईँ भोलिको दिनमा विनोद चौधरी सेकेन्ड विनोद चौधरी बन्ने कि नबन्ने, यदि तपाईँ यहाँ 1 लेभलदेखि 16 लेभल पुग्दै गर्दाखेरि तपाईँ सेकेन्ड विनोद चौधरी बन्न सक्नुहुन्छ। तर त्यो यहाँ मैले मात्रै भनेर हुँदैन, त्यो चाहिँ तपाईँहरूको भित्र मनबाट आउनु पर्यो कि यस आई वान्ट टु डु, आई वान्ट टु बिकेम एनी हाउ एनी कस्ट आई निड टु एचिभ, आई निड टु बिकेम, आई निड टु बी देयर भनेर तपाईँले यदि डिसाइड गर्नुभयो भने सबै कुराहरूले पनि तपाईँलाई सहयोग गर्दै साथ दिँदै आउँछ। त्यस कारणले गर्दा तपाईँले डिसाइड गर्नुहोस्। विश यु अल द बेस्ट फर द 16th लेभल, क्राउन एम्बेसडर बन्नुहोस् भन्ने मेरो चाहना। र हजुरहरू अहिले हामी 6-7 लेभलतिर कुद्दैछौँ, अब तपाईँहरूको चाहना पनि माथिसम्म पुग्ने हो। त्यस कारणले गर्दाखेरि असम्भव भन्ने कुराहरू केही पनि छैन। मेरो एचिभमेन्टै आएन, मलाई त पत्याएन, 3जना साथी पनि यत्रो दिन भइसक्यो ल्याउन सकेको छैन भनेर डिमोटिभ भएर फ्रस्ट्रेसन भएर सोचेर नबस्नुहोस्। नो मिन्स नेक्स्ट अर्को साथीलाई बोलाउनुहोस्। त्यस कारणले गर्दाखेरि कोही न कोही यस्तो साथी आउनेछ जसले तपाईँलाई अन्तिम अवस्थासम्म साथ दिएर अगाडि बढ्नेछ। ओके, नाउ यहाँनिर जानुभन्दा अगाडि म एउटा सानो पिस भन्छु अनि मात्रै यो गिफ्ट एन्ड रिकग्नाइजेसनतिर जानुपर्छ। ओके, यो 30 नोभेम्बर 2020 सम्म चाहिँ हाम्रो यो गिफ्ट एन्ड रिकग्नाइजेसन छ र एकजना चाहिँ पिस सुन्न चाहनुहुन्छ हजुरहरू? रमाइलो पनि गर्नुपर्छ है, किनकि यो सरी सबैजना एकदम हँसिलै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ नि होइन? बुझ्नु भएको छैन भने भन्नु होला, भन्ने क्वेसन्स गर्ने टाइम आउँदैछ र सानो पिस भनौँ किनकि तपाईँहरूलाई अलिकति हँसाउनु पनि चाहे मैले, किन बिजनेसम्यान बिजनेस वुमेन नै बनिसक्यो कहाँ यस्तो भनेर पनि नसोच्नु होला, किनकि अलिकति माइन्डलाई फ्रेस पनि गराउनुपर्छ। एकजना बाउ होइन र छोरा, आज बाबाको मुख हेर्ने दिन भएको कारणले गर्दा यो एउटा सानो म पिस हो है, यो यसलाई कसैसँग मेल खान गएमा चाहिँ संयोग कि कुनै के मात्र हुनेछ भने जस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि एकजना बाउ यति धनी होइन र छोरालाई चाहिँ अब गरिब तर काम गर्दै जाँदा यसरी नै प्रोजेक्टहरू लिँदै जाँदाखेरि चाहिँ बाउ चाहिँ एकदम धनी भएछ। अब छोरालाई चाहिँ छोरा अब यस्तो सुखको दिन आए, अब तँ बेडमा आरामले टिभी हेर्दै बसेर तैँले मुख मात्रै गर्नुपर्छ, तँलाई चम्चीले खाना खुवाउने धरी पनि अब मान्छे म दिलाउन सक्छु भनेर चाहिँ बुवाले चाहिँ छोरालाई भन्नुभएको छ। अनि छोराले चाहिँ यति फेसिलिटी खोजेछ अरे कि बाउ चपाई चाहिँ कसले दिन्छ भन्थ्यो अरे क्या छोराले चाहिँ। त्यस कारणले गर्दा चपाउने पनि उसलाई मान्छे चाहियो भनेपछि कति चाहिँ फेसिलिटी, कति चाहिँ सुविधा, कति कम्फोर्ट जोनमा चाहिँ बसेको रहेछ त छोरा। त्यस कारणले गर्दाखेरि त्यति कम्फोर्ट जोन पनि हामी नखोज्छौँ। जति सहजले मैले अहिले तपाईँहरूलाई एक्सप्लेन गरेको छु त्यति सहज चाहिँ छैन है। 3जना साथी ल्याउनु इजी हो, भोलि ल्याइहाल्छु नि, तर ल्याउनु त हुन्छ तपाईँहरूले, तर त्यो व्यक्तिले कन्टिन्यू बेसिसमा आएर सुन्छ कि सुन्दैन, गर्छ कि गर्दैन, त्यो चाहिँ तपाईँले 1-2 दिनभित्रमा देखिहाल्नुहुन्छ। त्यस कारणले गर्दा मैले के भन्नु खोजेको भने फेसिलिटी सुविधा चाहिँ खोजौँ, तर यति साह्रो सुविधा पनि नखोजौँ कि चपाइ नै दिने खालको मान्छे अब कसले चपाएर खुवाउँछ, उसको मुखभित्र पसेर चपाउने त कुरो भएन। त्यस कारणले गर्दाखेरि सुविधा पनि खोज्नुपर्छ। अनि त्यतिखेर बाउले चाहिँ एकदम चड्कन हानेको थियो अरे क्या छोरालाई, र त्यस्तो चाहिँ नबनाउँ हामी होइन। मेरो भन्नुको मतलब त्यो हो, तपाईँहरूले अन्यथा नसोच्नु होला यसलाई। र फेरि म तपाईँहरूलाई अब हाम्रो के भन्छ यहाँनिर गिफ्ट एन्ड रिकग्नाइजेसनको बारेमा म तपाईँहरूलाई जानकारी गराउँदैछु। ओके, यहाँनिर के छ त भन्दाखेरि
यो 30 नोभेम्बर 2020 सम्म चाहिँ हाम्रो गिफ्ट एन्ड रिकग्नाइजेसन छ। अब यो अवधि भित्रमा तपाईले प्राप्त गर्नुभयो भने यो हाम्रो लन्चिङ अफर पनि हो। सो यतिखेरसम्म तपाईले यो प्राप्त गर्न सक्नु भयो भने तपाईले के प्राप्त गर्नुहुन्छ त्यो म भन्छु। र तपाईको यहाँनिर अहिले मैले रिसेन्टली भन्दै गरेको चाहिँ 10 लेभलदेखि 16 लेभलसम्मको चाहिँ के पाउनुहुन्छ त्यो विषयमा म जानकारी गराउँछु तपाईहरुलाई। ओके, नाउ फाइनली अब यहाँ कारहरु देख्नुभयो, आत्तिनु होला तपाईहरु। ओके, नआत्तिनु होला, यो तपाईले नै प्राप्त गर्ने हो। 150,000 बराबरको तपाईले डलर बराबरको के पाउनुहुन्छ त लग्जरियस कार किन्न पाउनुहुन्छ। तपाईलाई किन्न पाउनुहुन्छ हैन, किन्नको लागि चाहिँ कम्पनीले तपाईलाई पैसा दिन्छ। ओके, र यसको टर्म्स एन्ड कन्डिसन के छ, 25 जना फर्स्ट एचिभरहरुले पाउने हो। त्यसकारण गर्दा बी द फर्स्ट 25th एचिभर र 25 जना मध्ये एकजना तपाई पनि बन्नु होला भन्ने मेरो शुभकामना। साथसाथै तपाईलाई 6 डायमन्डले तपाईलाई रिकग्नाइजेसन पनि गर्छ 10 लेभलमा। 11 लेभल पुग्दै गर्दा 7 डायमन्डले तपाईलाई रिकग्नाइजेसन गर्छ। साथसाथै 250,000 बराबरको तपाईलाई डिलक्स फ्ल्याट कम्पनीले प्रोवाइड गर्छ। अब तपाईले संसारको कुनै पनि ठाउँमा लिन सक्नुहुन्छ। इट डजन्ट मिन यु हैव टु बाइ काठमाडौँ, दुबई, सिङ्गापुर, स्विजरल्यान्ड मात्रै होइन, तपाईले जहाँ पनि गर्न सक्नुहुन्छ। तर त्यसको लागि तपाईले के गर्नु पर्यो, डकुमेन्टहरु चाहिँ तपाईले प्रोवाइड गर्नु पर्यो। यो 11 लेभलमा पुग्दै गर्दा डिलक्स फ्ल्याट पनि आउने भयो। हेर्नुहोस् त, अब तपाईको सपनाहरु पूरा हुँदै जाँदैछ है यहाँनिर। साथसाथै 12 लेभलमा पुग्दै जाँदाखेरि 8 डायमन्डले तपाईलाई रिकग्नाइजेसन गर्छ। साथसाथै गोल्ड अर पेन्सन प्लान भनेर 250,000 बराबरको तपाईलाई फेरि गोल्ड अथवा पेन्सन प्लान दिन्छ। तपाईको चोइस, गोल्ड लिन चाहनुहुन्छ या पेन्सन प्लान लिन चाहनुहुन्छ। यदि पेन्सन प्लान लिनुभयो भने बुढेसकालमा मजले बुढाबुढी रमाइलो गर्न सक्नुहुन्छ। यदि गोल्ड लिनुभयो भने घाँटी लगाइन्छ, कतिखेर छुट्टिएर झर्छ, त्यो थाहा पनि हुँदैन। ओके, सो नाउ इट्स योर चोइस। नाउ 13th लेभलमा तपाई क्राउन डायमन्ड बन्न सक्नुहुन्छ। ओके, क्राउन डायमन्डले तपाईलाई रिकग्नाइजेसन गर्छ। साथसाथै 300,000 डलर बराबरको तपाईलाई के दिने भयो त प्रिमियम भिल्ला भनेर तपाईलाई एउटा घर दिने भयो। अब यो घर तपाईले संसारको कुनै पनि ठाउँमा लिन सक्नुहुन्छ, तर डकुमेन्ट तपाईले प्रोवाइड गर्नुपर्ने हुन्छ। 300 डलर बराबरको 300,000 डलर बराबरको तपाईले घर प्राप्त गर्नुहुन्छ, त्यो पनि प्रिमियम भिल्ला। नाउ 14th लेभलमा तपाईलाई डाइरेक्टर पोजिसनले चाहिँ रिकग्नाइजेसन गर्छ। साथसाथै तपाईलाई 400,000 डलर बराबरको तपाईलाई चाहिँ के दिने भयो त कम्पनीले सेयर हाल्दिने भयो। त्यो पनि 40 कम्पनी, 40 वटा कम्पनीमा, त्यो पनि वर्ल्डको एकदम नाम चलेको कम्पनी जस्तो माइक्रोसफ्ट, एप्पल, फेसबुक, एमाजोन, अल्फाबेट, भिसा, यस्ता टप कम्पनीजहरुमा 40 वटा कम्पनीमा 400,000 बराबरको तपाईलाई सेयर पनि हाल्दिनु भयो। साथसाथै 15 लेभलमा एम्बेसडर, साथसाथै तपाईले लग्जरियस कार खरिद गर्नको लागि 500,000 डलर बराबर तपाईलाई कम्पनीले प्रोवाइड गर्छ। यसको टर्म्स एन्ड कन्डिसन छ 25 जना, फर्स्ट 25 जना व्यक्तिहरुले मात्रै प्राप्त गर्ने हो। अब गाडी हेर्दै तपाई छक्क पर्नु भयो होला। यो गाडीमा फोटो खिच्नको लागि नि मान्छेको भिड लागेको नि मैले देखेको छु दुबईमा हैन। त्यसकारणले गर्दाखेरि धेरै लग्जरियस एन्ड एक्सपेन्सिभ कारहरु हो यो संसारको। त्यसकारणले गर्दाखेरि रोल्स रोयस, मासेराती, बेन्टली यस्ता कारहरु तपाईले किन्नको लागि तपाईलाई कम्पनीले 500,000 तपाईलाई कम्पनीले प्रोवाइड गर्छ। 16 लेभल कम्प्लिट गर्दै गर्दा तपाईले 100,000 बराबरको चाहिँ के पाउनुहुन्छ त फार्म हाउस प्राप्त गर्नुहुन्छ। यो चाहिँ यसमा क्राउन एम्बेसडरले तपाईलाई रिकग्नाइजेसन गर्छ। साथसाथै तपाईले ब्युटिफुल स्पोर्टमा चाहिँ तपाईले के पाउनुहुन्छ त फार्म हाउस किन्न सक्नुहुन्छ। अब यो फार्म हाउस तपाईले कहाँ किन्ने या नकिन्ने त्यो तपाईले डिसाइड गर्न सक्नुहुन्छ। ओके, नाउ र यो चाहिँ 16 लेभल सम्मको उपहार अथवा तपाईलाई चाहिँ उपहार भयो यो चाहिँ। नाउ स्टिल वी हैव स्पेशल अफर। यो स्पेशल अफर चाहिँ के छ त भन्दाखेरि 6 लेभलदेखि 9 लेभलसम्म छ र यसमा चाहिँ फर्स्ट 10th एचिभर अथवा 10 जना एचिभरहरुले प्राप्त गर्छन् र यसमा चाहिँ 1200 दिरहम बराबरको भर्जिन प्रिपेड कलिङ कार्ड तपाईलाई प्रोवाइड गर्छ। यसमा 6 GB डाटा एन्ड लोकल इन्टरनेशनल कलहरु यो फ्रीमा आउँछ र यसलाई म्याक्सिमम तपाईले टिम डेभलप गर्नको लागि खर्च गर्न सक्नुहुन्छ। हैन म चाहिँ नेपालमा छु, म बाहिर देशमा छु, सो आई डोन्ट वान्ट दैट भन्नुहुन्छ भने तपाईले 850 डलर बराबरको तपाईले के गर्न सक्नुहुन्छ, इन क्याश पनि लिन सक्नुहुन्छ। साथसाथै तपाईलाई डबल डायमन्डले तपाईलाई रिकग्नाइजेसन गर्छ। धेरै जना साथीहरु भाग्दै हुनुहुन्छ, सायद उहाँहरुलाई यो गिफ्ट एन्ड रिकग्नाइजेसन नचाहिएर हो कि है। एनीवे, पुराना साथीहरुको लागि 30 अगस्त 2020 सम्मको लागि हो र नयाँ साथीहरुको लागि 45 डेज छ आजको दिनबाट। जो नयाँ साथीहरु हुनुहुन्छ आजको दिनबाट 45 डेज भित्रमा तपाईले यो कम्प्लिट गर्नुपर्ने हुन्छ। ओके, र यसको टर्म्स एन्ड कन्डिसन के छ त भन्दाखेरि 5 लेभल कम्प्लिट गर्ने 2 जना तपाईको टिमबाट हुनु पर्यो। ओके, साथसाथै 2टा VIP
यानी कि $69 बराबरको तपाईको प्याकेज खरिद गर्ने 2 जना र $137 को खरिद गर्ने 2 जना व्यक्तिहरू तपाईले दुईवटा बनाउनु पर्ने हुन्छ कस्टमर चाहिँ प्रोवाइड गर्नुपर्ने हुन्छ दुईटा भिआइपी र दुईटा भिभिआइपी ओके 7 लेभल कम्प्लिट गर्दै गर्दा ट्रिपल डायमन्डले तपाईलाई रिकग्नाइजेसन गर्छ साथसाथै तपाईले 5 ग्राम बराबरको गोल्ड पाउनुहुन्छ हैन मलाई गोल्ड चाहिदैन भन्नुहुन्छ भने तपाईले $1000 दिराम पनि तपाईले प्राप्त गर्नुहुन्छ यहाँ पुराना साथीहरुको लागि चाहिँ 20 सेप्टेम्बर सम्मको लागि अफर छ भने नयाँ साथीहरुको लागि 65 डेज आजको दिनबाट जो नयाँ साथीहरु आजबाट स्टार्ट गर्नुहुन्छ हिजो पनि मैले आजबाट भनेको छु तर आजबाट काउन्ट हुँदैन हिजैबाट काउन्ट भइसकेको छ 65 मा 64 डेज मात्रै छ हिजो स्टार्ट हुने साथीहरु ओके सो रिमाइन्ड गर्नु होला हजुरहरुले आज नयाँ हुनेहरुले चाहिँ आजको दिनबाट 65 दिन ओके यसमा टर्म्स एन्ड कन्डिसन के छ त भन्दाखेरि 6 लेभल कम्प्लिट गर्ने 2 जना डबल डायमन्ड हैन त्यो चाहियो साथसाथै 3 वटा भिआइपी र 3 वटा भिभिआइपी चाहियो नाउ 8 लेभल कम्प्लिट गर्दै गर्दा 4 डायमन्डले तपाईलाई रिकग्नाइजेसन गर्छ अब फोटो हेर्दै तपाईहरु छक्क परिसक्नु होला मक्ख परिसक्नु भएको होला भयो होला तर यो प्राप्त गर्नको लागि चाहिँ तपाईले के गर्नु पर्यो त फर्स्ट 10th एचिभर बन्नु पर्यो ओके 10 जना मध्ये एकजना तपाई पनि बन्नु पर्यो साथसाथै तपाईले पुराना साथीहरुको लागि 10 अक्टोबर सम्मको लागि र नयाँ साथीहरुको लागि कति हो यो 85 डेज यस 85 दिन तपाईहरुले प्राप्त गर्नुहुन्छ दिन आजको दिनबाट काउन्ट हुन्छ नयाँ साथीहरुको लागि र यसमा पनि के छ त भन्दा यु शुड ह्याभ एट लिस्ट 3 डायमन्ड मिन्स 3 वटा 5 लेभल कम्प्लिट गर्ने व्यक्तिहरु चाहियो तपाईको टिमबाट ओके इन 3 डिफरेन्ट स्पोन्सर लाइन 3 वटा डिफरेन्ट स्पोन्सर ओके साथसाथै के भयो त भन्दा 5 वटा भिआइपी यानी कि $69 को किन्ने अथवा 252 दिराम खर्च गर्ने र यता 504 यानी कि $137 अथवा 504 दिराम खर्च गर्ने 5 जना व्यक्ति चाहियो यानी कि त्यस्ता कस्टमर तपाईले खोज्नु पर्ने हुन्छ तपाईले मात्रै होइन इन्टायर तपाईको टिमले त्यो अगाडि पनि काउन्ट हुन्छ है यहाँ फेरि ओके सो त्यसलाई ठूलो नसोच्नु होला नाउ यस्तै तरिकाले 9 लेभलमा के पाउनुहुन्छ त 5 डायमन्ड ओके 5 डायमन्डले तपाईलाई रिकग्नाइजेसन गर्छ साथसाथै तपाईले गोल्ड बार डायमन्ड सेट अर्नामेन्ट पाउनुहुन्छ त्यो पनि फर्स्ट 25 के रे 10 जना एचिभर नट 25 10 जना है के र यसमा पुराना साथीहरुको लागि चाहिँ 30 अक्टोबर 2020 सम्म छ भने नयाँ साथीहरुको लागि आजको डेटबाट 105 दिन भित्रमा तपाईले प्राप्त गर्नुपर्ने हुन्छ अब तपाई एकैचोटी हैन मलाई 40,000 कै अर्नामेन्ट चाहिन्छ मलाई गोल्ड बार चाहिन्छ भन्नुहुन्छ भने तपाईले 40,000 बराबर पाउनुहुन्छ हैन मलाई इन क्याश चाहिन्छ 30,000 भन्नुहुन्छ भने तपाईले 30,000 दिराम तपाईले इन क्याश पाउनुहुन्छ तर यो लेभलमा पुगेपछि तपाईहरुले अटोमेटिक रूपमा पाउनुहुन्छ तर पुग्नु चाहिँ पर्यो है हजुरहरु ओके नाउ यसको पनि टर्म्स एन्ड कन्डिसन के छ त भन्दाखेरि you should have at least 3 or 4 diamond means 8 लेभल कम्प्लिट गर्ने 3 जना मान्छेहरु चाहियो ओके दुईटा स्पोन्सर लाइनमा ओके साथसाथै के छ त भन्दाखेरि 10 जना भिआइपी र 10 जना भिभिआइपी प्याकेज खरिद गर्ने कस्टमर पनि चाहियो ओके त्यो अगाडिको पनि काउन्ट हुँदै आउँछ है यहाँ पछाडी मात्रै होइन त्यसकारण गर्दाखेरि यो सहज छ यसरी नै हामी अगाडि बढ्न सक्छौं ओके विश यु अल द बेस्ट अनि यो दृष्टि लर्निङ एकाडेमीले चाहिँ तपाईहरुलाई एउटा डिपेन्डेन्ट इन्डिपेन्डेन्ट र इन्टरडिपेन्डेन्ट गरेर यो तीनवटा सेसनका ट्रेनिङहरु तपाईले प्राप्त गर्नुहुन्छ त्यो पनि फ्री अफ कस्टमा ओके बेसिक एजुकेसन फर स्टार्टअप digital and physical marketing, personal development, leadership development, skill and knowledge development, entrepreneurship empowerment, public स्पिकिङ का बारेमा तपाईले बृहत जानकारीहरु तपाईले यहाँबाट प्राप्त गर्नुहुन्छ यदि साच्चै नै तपाई अगाडि बढ्न चाहनुहुन्छ भने यो फ्रीमा पाउने ट्रेनिङहरु पनि तपाईले मिस भनाइ के छ भने फाइन्ड योर पोटेन्शियल टु सेभ योर फाइन जेनेरेसन बाइ गेटिङ फाइनान्शियल एन्ड टाइम र सबैजना व्यक्तिसँग आफ्नो एउटा क्षमता हुन्छ पोटेन्शियल हुन्छ त्यो पोटेन्शियललाई यदि त्यो क्षमतालाई तपाईले चिनेर यदि तपाईको परिवार र तपाईको आउने सन्ततिलाई पनि एउटा भनौं न आर्थिक स्वतन्त्रता र समयको स्वतन्त्रता दिलाउन सक्नुहुन्छ त्यसकारण गर्दाखेरि त्यो आजै तपाईले फाइन्ड आउट गर्नुहोस् अब यहाँ अलरेडी आइसकेको छ ग्राभिट भनेपछि तपाईले लिने नै हो के लिने त भन्दाखेरि डिसिजन लिने हो ओके डिसिजन के लिने त भन्दाखेरि हामीले धेरै डिसिजनहरु लिइसकेका छौं हाम्रो जिन्दगीमा आधा जिन्दगी हाम्रो बितिसकेको छ
त्यो एउटाले गाएको छ नि गाना 40 काटेपछि रमौला भन्ने गाना, त्यो पनि अब 3-4 महिना 3-4 वर्ष पछाडि त्यो पनि जान्छ। त्यस कारणले गर्दाखेरि अब हामीले यस्तो डिसिजन लिनु पर्यो जुन डिसिजनले फेरि पछाडि फर्केर यस आई टुक रङ डिसिजन भनेर तपाईले रिग्रेट फिल गर्नु नपरोस्। त्यस कारणले गर्दाखेरि समटाइम्स द स्मलेस्ट डिसिजन क्यान चेन्ज योर लाइफ फरएभर। मिन्स तपाईको कहिलेकाहीँ एउटा सानो निर्णयले पनि तपाईको जिन्दगी सदाको लागि परिवर्तन हुन सक्छ। त्यस कारणले गर्दाखेरि आज यस्तो डिसिजन लिनुहोस्। सो टेक अ स्ट्रङ डिसिजन टु मुभ विथ पिटिआरएफ। हजुरहरूले मलाई यत्रो बेर सुनिदिनु भयो, थ्याङ्क यू सो मच भन्न चाहे। ओके, सो हजुरहरूको दिनहरू सफल रहोस्, सुखद रहोस् भन्दै हजुरहरूको यदि कुनै क्वेसन्सहरू छ भने तपाईहरूले अगाडि राख्न सक्नुहुन्छ। म सबैको नाम लिएर भन्दिनँ, तपाईहरूको क्वेसन छ भने हात उठाइहाल्ने, अनम्युट गरिहाल्ने, ड्याङ्गा राखिहाल्ने प्लिज। अब यति भन्दै गर्दा पनि तपाईँहरूले सोध्नु भएन भने चाहिँ अब नमस्ते नै भन्छु म। प्लिज राज अधिकारी। नमस्ते। नमस्ते। हजुर हजुर भन्नुहोस्। स्पेशली what a mind blowing presentation। जब तपाईले प्रेजेन्टेसन गर्नुहुन्छ नि यस्तो एनर्जी भएर आउँछ नि, नथिङ इज इम्पोसिबल त्यसै भनेको हैन के सर। एकदम पोजिटिभ हुनुहुन्छ। म एकदमै ह्यापी छु तपाईको प्रेजेन्टेसनबाट। धेरै भन्दा हजुरको भोइस अलिकति डिस्टर्ब भइरहेको छ। थ्याङ्क यू सो मच।